Okay, so we are going to start with session 3 today. Okay, welcome all of you. Okay, so let's start this session 3. After we have already learned what are the things we have done in session 1 and 2. Now we are going to continue this with session 3. And so many topics we have covered already in session 3, session 2 and 1. So many basic things we have already covered there. So let us see the agenda for today. What we are going to discuss today. Okay, so we are going to understand now the basic things are almost going to be covered. हामीले पहिला नै बेसिक थिङ्सहरू धेरै ती बेसिक थिङ्सहरू गरिसकेका छौँ र अब चाहिँ आजको सेसनमा म बेसिक जुन कुराहरू छ होइन त्यो कुराहरू चाहिँ हामी सघाउँछौँ आज। जस्तै लास्ट सेसनमा हामीले कन्ट्रोल स्टेटमेन्ट्सको बारेमा पढिसकेका छौँ र त्यो कन्ट्रोल स्टेटमेन्ट पढिसकेपछि अब चाहिँ हामी जम्पिङ स्टेटमेन्टको बारेमा चाहिँ यो सेसनमा पढ्न गइरहेको छौँ है। जम्पिङ स्टेटमेन्टको बारेमा चाहिँ लास्ट क्लासमा हामीले त्यति खासै पढेन, इन्ट्रोडक्सन मात्रै भएको थियो होइन। तर यो सेसनमा चाहिँ हामी के गर्छौँ भने जम्पिङ स्टेटमेन्टको बारेमा पढ्न जान्छौँ। तर जम्पिङ स्टेटमेन्टको बारेमा पढ्नुभन्दा अगाडि पनि के छ भने अस्ति पनि हामीले अपरेटर्सहरूको बारेमा डिस्कस गरिरहेको थियौँ। अपरेटर्स भनेको के हो होइन, र अपरेटर्सहरू सब युज हुने छन्, बाँकी एलिमेन्ट्सहरू छ कि विशेष प्रकारले नतिनीहरू चाहिँ के कसरी युज हुन्छ होइन। युज त हामीले खासै प्रोग्रामिङहरूमा गरिसकेका छौँ प्र्याक्टिकली पहिला, तर आज चाहिँ हामी विस्तारमा हेर्छौँ त्यो एलिमेन्ट्स इन प्रोग्रामिङ ल्याङ्ग्वेजहरू चाहिँ के हो होइन, र त्यो प्रोग्रामिङ ल्याङ्ग्वेजमा भएको युज हुने एलिमेन्ट्सहरू चाहिँ कसरी युज हुन्छ। र हामी चाहिँ त्यसलाई अब चाहिँ हामी एकदम क्लियरली बुझ्नुपर्छ। र प्लस अर्को कुरा के छ भने त्यो युज हुने बेलामा चाहिँ बढी एररहरू हुन जान्छ होइन, एररहरूको ध्यान राख्नुपर्छ प्रोग्रामिङमा, त्यो कुरा हामी आज हेर्छौँ। ठिक छ, ओके। सो एलिमेन्ट्स अन प्रोग्रामिङ ल्याङ्ग्वेज पछि हामी हेर्न जान्छौँ एक्सप्रेसन र अपरेटर विस्तारमा। एलिमेन्ट्स त अब जम्मा एलिमेन्ट्स 6वटा छ हामीले हेर्नुपर्ने होइन, र त्यसपछि हामी एक्सप्रेसन र अपरेटर्स चाहिँ मजाले हेर्छौँ र टाइप्स अफ अपरेटर पनि हेर्छौँ। त्यसपछि हामी के गर्छौँ भने जम्पिङ स्टेटमेन्टको बारेमा पढ्छौँ र एक दुईवटा स्याम्पल प्रोजेक्ट गरेर कि जम्पिङ स्टेटमेन्टको प्रोग्राम हामी कसरी गर्ने हो ठिक छ नि। ओके, सो लेट्स मुभ अन। सो एलिमेन्ट्स इन प्रोग्रामिङ ल्याङ्ग्वेज भन्नाले के हो त्यो चाहिँ हामीले अब बेसिक कुराहरू पहिला पढाइछ हामीले थाहा होला होइन, तर त्यो बेसिक कुराहरू चाहिँ क्लियर छैन भने चाहिँ हामी आज एक 1 बाई 1 क्लियर गर्छौँ कि एलिमेन्ट्स इन प्रोग्रामिङ ल्याङ्ग्वेज चाहिँ हो। तो यहाँ दिएको डेफिनेसनबाट हामी बुझ्न सक्छौँ कि एलिमेन्ट्स इन प्रोग्रामिङ ल्याङ्ग्वेज के हो भनेपछि। सो एलिमेन्ट्स इन प्रोग्रामिङ ल्याङ्ग्वेज आर द सेट अफ प्रोपर्टिज होइन विच आर निडेड टु डेभलप प्रोग्राम डेभलप गर्ने बेलामा हामीले जहिले पनि के गर्नुपर्छ भने कुनै पनि प्रोग्रामिङ ल्याङ्ग्वेज हामी पढ्न जान्छ भने त्यसको रुल्सहरू पढ्नुपर्छ हामी सबभन्दा सुरुमा होइन, कि त्यो प्रोग्रामिङ ल्याङ्ग्वेज गर्ने बेलामा चाहिँ अथवा त्यो प्रोग्रामिङ ल्याङ्ग्वेज युज गर्ने बेलामा चाहिँ कुन कुन रुलहरू फलो गर्नुपर्ने हुन्छ। जसरी हामी कुनै नयाँ ल्याङ्ग्वेज नै सिक्ने भयौँ भने सबभन्दा पहिला त्यसको ग्रामेटिकल स्ट्रक्चर पढ्नु होइन, त्यसको एबिसिडी पढ्नुभन्दा अगाडि के छ भने एबिसिडी पढिसकेपछि पनि हामीलाई के पढ्नुपर्छ भने त्यसको ग्रामेटिकल स्ट्रक्चर ग्रामर त्यसको लागि पढ्नुपर्छ होइन। तर हाम्रो यहाँनिर ग्रामर भन्ने के छ र यहाँनिर हामी नेक्स्ट लाइनमा हेर्न सक्छौँ दे आर जेनरली युज इन सिन्ट्याक्स। सिन्ट्याक्स भन्ने बित्तिकै हामी के बुझ्छौँ भने सिन्ट्याक्स भनेको प्रोग्रामको स्ट्रक्चर है, कुनै पनि प्रोग्राम कसरी लेखिरहेछौँ होइन, कसरी त्यसको नियम कानुन के छ, युज के छ होइन, लाइन बाई लाइन कसरी हामी स्टेप बाई स्टेप कसरी त्यसलाई चाहिँ कुन कुरा कहाँ राख्ने होइन, कसरी इनपुट दिने, कसरी प्रोसेस गर्ने, कसरी आउटपुट दिने, त्यो कुराहरू चाहिँ के छ त हामी सिन्ट्याक्सबाट सिक्न जान्छौँ है। र लास्ट क्लासेसहरूमा फर्स्ट र सेकेन्ड लेक्चरमै हामी पढिसकेका छौँ कि बेसिक सिन्ट्याक्स कसरी लेख्ने, त्यसपछि लुपिङको बारेमा हामीले पढ्यौँ होइन, कन्डिसनल स्टेटमेन्टको बारेमा पढ्यौँ। त्यो तिनीहरूमा चाहिँ के छ भने त्यसको सिन्ट्याक्सहरू कस्तो छ, त्यसको स्ट्रक्चर कस्तो छ होइन, कुन कुरा अगाडि लेख्ने, कुन कुरा बिचमा लेख्ने, कुन कुरा लास्टमा गएर इन्ड हुन्छ, कसरी इन्ड हुन्छ, त्यो कुरा जुन हामीले पढ्यौँ होइन, एउटा रुल्स नै हामीले पढेको हो होइन। त्यो रुल्सहरूलाई चाहिँ हामी के गर्न सक्छौँ भने त्यो स्ट्रक्चर भन्छ, त्यो स्ट्रक्चर नै हामीलाई फलो गर्नुपर्ने हुन्छ। त्यो स्ट्रक्चर बाहेक अरू स्ट्रक्चर हामी बनाउन सक्दैनौँ। अब यो कुरा चाहिँ म के गर्दैछु भने क्युबिस्टिकको टर्ममा गर्दैछु कि एउटा सर्टेन स्ट्रक्चर अथवा योभन्दा अगाडि यसपछि हामी कुनै प्रोग्रामिङ ल्याङ्ग्वेज पढ्न गयौँ भने फर इक्जाम्पल सी र सी प्लस पनि पढ्न गयौँ भने त्यसको लागि एउटा स्ट्रक्चर छ, डिफाइन्ड सिन्ट्याक्स है। बट अब चाहिँ आजकल आउने प्रोग्रामिङ ल्याङ्ग्वेजहरूमा के छ भने होइन सिन्ट्याक्स स्ट्रक्चरहरू त्यति खासै युज हुँदैन र त्यति खासै हामीलाई याद राख्नु पर्दैन क्या। हामीलाई जस्ट फङ्सन्सहरू थाहा भयो होइन, त्यसको किवर्ड्सहरू थाहा भइसकेपछि र कुन किवर्डको के काम छ, फङ्सन कसरी काम गर्छ, त्यो कुराहरू थाहा भइसक्यो भने हामी स्ट्रक्चर आफ्नै वेमा पनि फलो गर्न सक्छौँ ठिक छ नि। त्यसको लागि कुनै त्यस्तो सिन्ट्याक्स रुल्सहरू नै याद गर्नुपर्ने जरुरी हुँदैन। तर अहिले के टाइममा के छ भने हामीलाई
स्ट्रक्चर चाहिँ याद गरिराख्नुपर्छ हैन। र त्यो सिन्ट्याक्सहरुमा युज हुने जति पनि आइटमहरु छ, जति पनि सानो सानो कुराहरु छ हैन, चाहे त्यो एउटा भेरिएबल अर कन्स्ट्यान्ट नै किन नहोस्, चाहे त्यो हामीले प्लस र माइनसको साइन नै किन युज गरौँ हैन, त्यो सबै कुराहरु के छ भने हामी के भन्न सक्छौँ, हामी एलिमेन्ट्स इन प्रोग्रामिङ ल्याङ्ग्वेज स्ट्रक्चरमा जुन जति पनि कुराहरु छ सबैलाई हामी कहाँबाट निकाल्छौँ त एलिमेन्ट्सबाटै निकाल्छौँ। यो कुरा बुझ्नु पर्ने, एलिमेन्ट्सको नलेज चाहिँ एकदम हुनु पर्यो र एलिमेन्ट्स कसरी युज हुन्छ के हुन्छ त्यसको नलेज चाहिँ एकदम मजाले हुनुपर्छ। अनि मात्रै हामी के गर्न सक्छौँ त हैन, प्रोग्रामको सिन्ट्याक्स राम्ररी बुझ्न सक्छौँ र प्रोग्रामलाई अलिक मजाले हामी के गर्छौँ युज गर्न सक्छौँ है। र बेसिक एलिमेन्ट्सको कुरा हामी अगाडि बढौँ। सबभन्दा सुरुमा हामीले के गर्न जान्छौँ भने सबसे सुरुमा हामीले लिएर आउँछ भेरिएबल्स। अब भेरिएबल्सको बारेमा हामीले अस्ति क्लासमै पढिसकेका छौँ कि भेरिएबल्स भने के हो। भेरिएबल्समा कस्तो एलिमेन्ट हो भने जसको भ्यालु चाहिँ चेन्ज हुन्छ हैन, जसको भ्यालु मे चेन्ज भनेर लेखिरहेको छ यहाँनिर, जसको भ्यालु चेन्ज हुन सक्छ। त्यो डिपेन्ड गर्छ युजरको हातमा कि जतिचोटि उसले प्रोग्राम रन गर्यो त्यतिचोटि नै उसले भ्यालु चेन्ज गर्न दिन्छ कि उसले सेम भ्यालुलाई लिएर अपरेट गर्छ हैन। त्यो भनेको भेरिएबलतिर गयो। यसको बारेमा हामीले विस्तारमा लास्ट क्लासमा पढिसकेका छौँ हैन। नेक्स्ट अप्सन चाहिँ हाम्रो कन्स्ट्यान्ट। यसको बारेमा पनि हामीले मजाले पढिसकेका छौँ लास्ट क्लासमा, तर पनि म भनिदिन्छु कि भेरिएबल जसरी चेन्ज हुन्छ हैन हरेक केसमा कन्स्ट्यान्ट चाहिँ चेन्ज हुँदैन। जसरी मैले a = 5 लेख्यो भने a को भ्यालु के भयो त फिक्स भयो, कति छ 5 भनेर। तर यहाँ a मात्रै लेख्यो भने अब a को भ्यालु यहाँ दिएकै छैन, डिफाइन गरेकै छैन भनेपछि म यसको भ्यालु जति पनि लिन सक्छु हैन। त्यो कुरा भयो कसको त भेरिएबल र कन्स्ट्यान्टको कुरा भयो। अब नेक्स्ट कुरामा हामी जान्छौँ भने त्यो किवर्ड्सको बारेमा पनि हामी लास्ट क्लासमा पढ्यौँ। यो तीनटा कुरा हामीले बेसिकली लास्ट क्लासमा मजाले पढिसकेका छौँ, तर पनि म एक्सप्लेन गरिदिन्छु। किवर्ड भनेको कस्तो भने किवर्ड भनेको रिजर्भ वर्ड्स हो जसको एउटा काम चाहिँ स्पेसिफिक काम चाहिँ डिफाइन गरिएको छ। जसरी हामी इक्जाम्पल लियौँ सीएलएस एउटा किवर्ड हो हैन, एउटा फङ्सन पनि भन्न सकिन्छ, एउटा बाइ डिफल्ट फङ्सन पनि भन्न सकिन्छ। सीएलएस भने के हो त एउटा यस्तो किवर्ड हो जसको काम डिफाइन छ। के गर्ने त यसले कन्सोल स्क्रिनलाई अथवा आउटपुट स्क्रिनलाई क्लियर राख्ने काम गर्छ। के को लागि प्रोग्राम रन हुनका लागि यसले के गर्छ त आउटपुट स्क्रिनलाई क्लियर राख्ने काम गर्छ। त्यसरी बुझ्नुपर्छ। इनपुटको काम के छ त इनपुटले के गर्छ, इनपुटले कुनै पनि दिएको इनपुटलाई भेरिएबललाई अथवा कन्स्ट्यान्टलाई के गर्छ भने एक्सेप्ट गर्ने काम गर्छ हैन। सो किवर्ड्स भनेको मैले के भने त किवर्ड्स भनेको यस्तो रिजर्भ वर्डहरु हो जसको चाहिँ काम पहिलेदेखि नै डिफाइन गरिएको छ हैन भन्न सक्छौँ। जसरी इनपुटको काम डिफाइन छ, प्रिन्टको काम डिफाइन छ हैन। प्रिन्टको काम के हो त आउटपुटलाई डिस्प्ले गर्ने हैन, स्टेटमेन्टलाई डिस्प्ले गर्ने, डबल कोटमा भित्र भएको स्टेटमेन्टलाई के गर्छ त उसले एज अ मेसेज डिस्प्ले गर्छ। त्यो कुरा हामीले बुझ्नु पर्ने हुन्छ। यो तीनटा यो सबै भनेको के हो त किवर्ड हो। किवर्ड भनेको भन्न सकिन्छ एउटा यस्तो वर्ड जुन चाहिँ क्युबेसिकको लाइब्रेरीमा रिजर्भ गरिएको छ। त्यसैले यसलाई रिजर्भ वर्ड भनिन्छ। रिजर्भ वर्ड यहाँ मैले किन लेखेको छु भने जुन चाहिँ क्युबेसिकको लाइब्रेरीमा हैन प्रोग्रामिङ लाइब्रेरीमा रिजर्भ गरेर राखिएको छ, त्यसको काम चाहिँ डिफाइन छ। अब तपाईँ भन्नुहुन्छ म इनपुटको काम अरू कुनै लिन्छु भने त्यस्तो पाइँदैन, किनकि इनपुटको काम भनेको एउटा सर्टेन काम डिफाइन गरिएको छ, इनपुटको काम यो हो भनेर, ठिक छ नि। त्यसै गरी सीएलएसको ठाउँमा अब म क्लियर द स्क्रिन पुरै लेख्छु भने काम गर्छ कि गर्दैन, किनकि सीएलएस कमान्डकै लागि जस्तै कमान्ड क्लियर द स्क्रिन गर्ने कमान्ड भनेको सीएलएस किबोर्डको काम, अरू कुनै किबोर्डको काम त्यो होइन, ठिक छ नि। अब त्यस्तो कुनै कमान्ड चेन्ज गर्नुपर्ने छ भने जसले प्रोग्रामिङ डेभलप गर्यो उसकै हातमा छ, उसले चाहिँ बेसबाट रुटबाट चेन्ज गर्न सक्छ। अब नेक्स्ट हामी अगाडि बढ्छौँ भने त्यसपछि हामी आउँछौँ क्यारेक्टर सेटमा। अब क्यारेक्टर सेट भनेको यस्तो एलिमेन्ट हो हैन जसले चाहिँ के गर्छ भने प्रोग्राममा अल्फाबेटलाई सेट गर्ने काम गर्छ हैन, अथवा अल्फाबेटलाई दिने काम गर्छ, प्रोभाइड गर्ने काम गर्छ भनौँ न है, नम्बर्स प्रोभाइड गर्ने काम गर्छ, सिम्बल्स प्रोभाइड गर्ने काम गर्छ। यो सबै सेटहरू एक्सेप्ट हुने भनेको एलिमेन्ट्समै आयो, नभए त सिम्बल्सहरू एक्सेप्ट नै हुँदैन। जस्तै फर इक्जाम्पल म ग्रेटर देनको सिम्बल युज गर्दैछु, एउटा इक्जाम्पल लिउँ हैन, एउटा यो सिम्बल म युज गर्दैछु अथवा म स्ट्रिङको सिम्बल मैले युज गरेँ। यदि मैले यो क्यारेक्टर सेटलाई एलिमेन्ट्स बनाएर मैले क्युबेसिकको लाइब्रेरीमा राखिनँ भने कुनै पनि सिम्बल पछि गएर हामी युज गर्न सक्दैनौँ, ठिक छ नि। त्यसैले हामीले के गर्नुपर्छ भने क्यारेक्टर सेट भनेर एउटा एलिमेन्ट डिफाइन गरेको छ लाइब्रेरीमा, त्यो कारणले मात्रै के छ त हामी कुनै पनि अल्फाबेट युज गर्न सक्छौँ प्रोग्रामिङमा, कुनै पनि नम्बर युज गर्न सक्छौँ प्रोग्रामिङमा, कुनै पनि सिम्बल युज गर्न सक्छौँ प्रोग्रामिङमा हैन। यो कुरा बुझ्नु पर्ने हुन्छ कि क्यारेक्टर सेट भनेको पनि के हो त एउटा एलिमेन्ट्स हो हाम्रो प्रोग्रामिङ ल्याङ्ग्वेजको, जसको हेल्पबाट के हुन्छ त हामी पर्टिकुलर अल्फाबेट पर्टिकुलर नम्बर्स यिनीहरूको युज गर्न सक्छौँ, ठिक छ नि। नेक्स्ट अब यो चारवटाको बारेमा हामीले राम्ररी हेरिसक्यौँ हैन। भेरिएबल कन्स्ट्यान्ट किबोर्ड खासै गाह्रो भएन होला, किनकि पछि लास्ट क्लासमा पनि हामीले हेरिसकेका छौँ र अहिले पनि मैले अलिकति यसको बारेमा भनिदिएको र क्यारेक्टर सेटको बारेमा पनि मैले भने के भनेपछि क्यारेक्टर सेट भनेको कस्तो हुन्छ कम्बिनेसन अफ सेट्स। सेट कसको सेट त अल्फाबेटहरूको, नम्बर्सको, सिम्बल्सको यिनीहरूको सेट हो जुन चाहिँ प्रोग्राममा प्रोग्रामिङ ल्याङ्ग्वेजको सिन्ट्याक्समा युज हुनको लागि अथवा प्रोग्राममा युज हुनको लागि एलाउ गरिदिएको छ है,
त्यसपछि मात्रै हामी के गर्न सक्छौँ त यो सेटलाई अल्फाबेटलाई हामी प्रोग्राममा युज गर्न सक्छौँ। नभए हामी यदि यो क्यारेक्टर सेट प्रोग्राममा इनबिल्ट गरेको छैन भने हामी प्रोग्रामिङ ल्याङ्ग्वेजमा यसको युज गर्न सक्दैनौँ। ठिक छ नि। त्यसैले हामी क्यारेक्टर सेट भनेको एउटा एलिमेन्ट हो प्रोग्रामिङ ल्याङ्ग्वेज भनेर भन्न सकिन्छ। ठिक छ नि। एलिमेन्ट भनेको के बुझिन्छ भने एलिमेन्ट भनेको अब नर्मल ल्याङ्ग्वेज भन्दाखेरि सामानहरू हो भनौँ न। जुन जुन प्रोग्रामिङ गर्नको लागि जुन जुन सामान चाहिन्छ त्यो सामान भनेको के हो त एलिमेन्ट्सहरू हो त्यसरी भन्न सकिन्छ हैन। र मेथड त्यो सामानलाई युज कसरी गर्ने हैन, हाम्रो त्यो सामानलाई युटिलाइज गर्ने मेथड के हुन्छ त्यो मेथडहरू भनेको डिफ्रेन्ट फङ्सन्स एरे यिनीहरूलाई भन्न सकिन्छ। ठिक छ नि। तरिका के हो भनेको तरिका भनेको सिन्ट्याक्स हो कि कुन तरिकाले युज गर्ने हैन। यो सामानहरूलाई जति पनि सामान छ प्रोग्रामिङ ल्याङ्ग्वेजको यिनीहरूलाई चाहिँ जुन प्रोग्रामिङ गर्ने तरिका छ त्यसले त्यसमा कसरी युज गर्ने ताकि मेरो डिजायर्ड आउटपुट आओस्, मैले मागेको आउटपुट आओस् हैन। मैले क्रिएट गर्ने प्रोग्राम चाहिँ यस्तो होस् कि मेरो प्रब्लम चाहिँ सल्भ होस्। त्यसरी भन्न सकिन्छ। ठिक छ नि। क्यारेक्टर सेट भनेको यो भयो। अब नेक्स्ट टपिकमा हाम्रो के छ भने जुन टपिक आज हामी डिस्कस गर्न गइरहेछौँ एकदम विस्तारमा त्यो दुईटा टपिक के छ भने नेक्स्ट छ हाम्रो अपरेटर्स। अब यसको बारेमा मैले बार बार प्रोग्रामिङ गर्ने बेलामा पनि भने कि यो एउटा अपरेटर हो, यो ग्रेटर देन अपरेटर हो, यो लेस देन अपरेटर हो हैन। तर अपरेटरको बारेमा बेसिकली विस्तारमा हामीले पढिनौँ। तर आज हामी चाहिँ अपरेटरको बारेमा इच एन्ड एभ्री अपरेटरको बारेमा विस्तारमा पढ्न जान्छौँ। ठिक छ नि। सो त अपरेटर भनेको के बुझ्न सकिन्छ भने अपरेटर भनेको यस्तो सिम्बलहरू हो। अब सिम्बल पनि कहाँबाट आयो त सिम्बल पनि यो क्यारेक्टर सेटबाट आयो नि त हैन। त क्यारेक्टर सेट यदि हामीले एक्सेप्टै गरेनौँ भने यो सिम्बल्स कसरी एक्सेप्ट हुन्छ। ठिक छ नि। यो सिम्बल्स एक्सेप्ट हुनै सक्दैन है। त्यसै गरी हामी के गर्न सक्छौँ त यसलाई युज गर्न सक्छौँ। ठिक छ। र अपरेटर्स भनेको के भयो त सिम्बल्स अर सेट द्याट आर युज टु परफर्म सर्टेन अपरेसन। अब सिम्बल्स कुन कुन सिम्बल लिने जसले चाहिँ अपरेसन परफर्म गर्न सक्छ अगाडि प्रोग्राममा। त अपरेटर्स भनेको के भयो भने अब अरू कुनै टपिकहरू छ जसरी कन्स्ट्यान्टको टाइप्सहरू भयो होइन कि जुन जुन प्रोग्राम हामीले गाह्रो भइरहेको छ त्यो प्रोग्रामहरू लिस्ट बनाएर पेजमा पोस्ट गरौँ ताकि त्यो प्रोग्रामको एउटा सेसन बनाएर कम्प्लिटली म त्यसको लागि के गर्छु भनेपछि एउटा सेसन त्यस्तो प्रोग्रामकै लागि हामी गर्छौँ। र नेक्स्ट भनेको अब अहिले अपरेटरको टाइपको बारेमा हामी आज कुरा गरौँ होइन। र अहिले एउटा क्वेसन आइरहेको छ कन्स्ट्यान्टको टाइपहरू के छ र भेरिएबलको टाइपहरू पनि हामी हेर्न सक्छौँ होइन। त्यो कन्स्ट्यान्टको टाइपहरू भेरिएबलको टाइपहरू हामी के गर्छौँ भनेपछि अब यो मिटिङमा अहिले भ्यायो भने ठिक छ होइन। भ्याएन भने चाहिँ एउटा सानो 10-15 मिनटको लागि म रेकर्डिङ त्यसको लागि पनि म गरेर सेयर गरिदिन्छु है। अहिले हामी कोसिस गर्छौँ यसमा भयो भने सो अपरेटरको बारेमा हामी के भन्दैछौँ भने अपरेटर भनेको यस्तो सिम्बल्सहरू हो जुन चाहिँ के हुन्छ त कुनै पनि अपरेसन परफर्म गर्ने बेलामा हामी युज गर्छौँ। त्यसैले चाहे त्यो म्याथमेटिकल अपरेसन होस् होइन, चाहे त्यो लजिकल फङ्सन नै होस्, चाहे त्यो के भन्छ हाम्रो कम्पेरिजन गर्नको लागि किन नहोस् होइन, त्यसमा सबैमा युज हुने सिम्बल्सहरू भनेको हाम्रो अपरेटर जसले गर्दा चाहिँ हाम्रो के हुन्छ त कुनै पनि एक्सप्रेसन हैन एक्सप्रेसनले एउटा डिजायर्ड आउटपुट हामीलाई दिन्छ हैन। एक्सप्रेसनले डिजायर्ड आउटपुट कतिखेर दिने हो जब हाम्रो अपरेटर के हुन्छ त हैन सफिसिएन्ट अपरेटर हामी त्यसमा युज गर्छौँ है। त्यो अपरेटर भने के भयो त बेसिकली हामी के बुझ्न सक्छौँ त द सिम्बल्स दिज आर युज टु परफर्म सर्टेन अपरेसन। अपरेसन भनेको कुनै पनि डिजायर्ड आउटपुटको लागि युज गर्ने हैन। म्याथमेटिकल क्यालकुलेसन नै भनौँ हैन अथवा लजिकल क्यालकुलेसन भनौँ त्यसको लागि युज गर्ने सिम्बल्सहरूले हामी के भन्न सक्छौँ त अपरेटर भन्न सक्छौँ। र नेक्स्ट टपिक यसमै हाम्रो के छ भनेपछि एक्सप्रेसन। अब अघि कुरा आयो हैन कि अपरेटर कतिखेर हुन्छ अपरेटर कुनै पनि एक्सप्रेसनमा युज हुन्छ। र एक्सप्रेसन भनेको के हो त जब हामी कुनै पनि अपरेटरलाई र अपरेटरसँग युज हुने अपरेन्डलाई कम्बाइन गरेर एउटा हैन फुल फर्मुला बनाउँछ कुनै पनि आउटपुटको लागि त्यसलाई हामी भन्न जान्छौँ कि एक्सप्रेसन भनेर। ठिक छ नि। एक्सप्रेसन फर इक्जाम्पल हामीले हैन सपोज मैले यहाँनिर सम इज इक्वल्स टु a + b लेखेँ भने ठिक छ नि सम इज इक्वल्स टु a + b लेखेँ भने यहाँनिर के भयो त a र b लाई जोड्ने काम कसले गर्दैछ a र b लाई जोड्ने काम प्लसले गर्दैछ है। र a र b लाई जोडेपछि जति भ्यालु आयो त्यो भ्यालु चाहिँ सम भन्ने भेरिएबलमा स्टोर गर्ने काम कसले गर्दैछ इक्वल टुले गर्दैछ। इट मिन्स दुईटा सिम्बल हामी यहाँ युज गर्दैछौँ एउटा प्लसको सिम्बल अर्को चाहिँ इक्वल टुको सिम्बल। यहाँनिर हामी प्लसको सिम्बललाई र इक्वल टुको सिम्बललाई हामी के भन्न सक्छौँ त अपरेटर भन्न सक्छौँ है। यो कम्प्लिट फर्मुला भनेको के हो हाम्रो एक्सप्रेसन हो। र यहाँ हामी हेर्न सक्छौँ कि कम्बिनेसन अफ अपरेटर एन्ड अपरेन्ड। अपरेटर हामीले यहाँबाट निकालिसक्यौँ। बाँकी बचेको जति पनि भेरिएबल अथवा कन्स्ट्यान्ट भ्यालु छ जुन चाहिँ फर्मुलामा इन्भल्भ भएको छ त्यसलाई हामी भन्छौँ अपरेन्ड। अपरेन्ड भनेको आइदर भेरिएबल भ्यालु अर कन्स्ट्यान्ट भ्यालु हुन सक्छ। ठिक छ नि। जुन चाहिँ हामी लिएर के गर्छौँ एउटा फर्मुला क्रिएट गर्छौँ।
अपरेटर र एक्सप्रेसन हामी यसरी बुझ्छौँ र अब अपरेटर्सको टाइपहरू हामीले हेर्न थाल्यौँ भने अलिकति मजाले हामी बुझ्न जान्छौँ त्यो अपरेटर्स हैन को टाइपहरू कति छ के छ र हामी त्यो अपरेटरहरूलाई कसरी युज गर्न सक्छौँ। अब नेक्स्ट प्रोसेसमा हामी जान्छौँ। नेक्स्ट स्टेपमा के छ भनेपछि हामी हेर्न जान्छौँ चाहिँ अब अपरेटरको बारेमा हामी कुरा मजाले गर्न आज गइरहेछौँ र अपरेटरकै बारेमा हामी के हुन्छ भनेपछि अपरेटर कहाँ युज हुन्छ, अपरेटर युज हुन्छ कुनै पनि एक्सप्रेसनमा, जो चाहिँ हामीले भर्खर अहिले के गर्छौँ यो लास्टको स्लाइडमा हामीले हेरिहाल्यौँ होइन। यो अपरेटर कहाँ युज हुन्छ त कुनै पनि एक्सप्रेसनमा अपरेटर युज हुन्छ होइन। कोसँग मिलेर काम गर्छ भने अपरेन्डसँग मिलेर काम गर्छ अनि एउटा फुलफिल आउटपुट हामीलाई प्रोभाइड गर्छ। अब नेक्स्ट हामी हेर्छौँ कि अपरेटर हुन्छ कति टाइपको होइन। अपरेटर चाहिँ आज हामी विस्तारमा हेर्छौँ त्यो अपरेटर कति टाइपको हुन्छ। सबभन्दा सुरुमा यहाँ लेखिरहेको छ हामीले अर्थमेटिक अपरेटर। अब अर्थमेटिक भन्ने बित्तिकै हामी बुझिहाल्छौँ कि म्याथ्स प्रोसेसलाई हामी अर्थमेटिक भन्न सक्छौँ होइन। म्याथमा युज हुन्छ र म्याथमेटिकल क्यालकुलेसनको लागि युज हुने कुनै पनि अपरेटर छ भने अथवा कुनै पनि सिम्बल छ भने हामी त्यसलाई के भन्न सक्छौँ त अर्थमेटिक अपरेटर। त्यो अपरेटरलाई हामी सिम्पल भाषामा बुझौँ है। अपरेटर भनेको के छ त कुनै पनि सिम्बल है, कुनै पनि सिम्बल। अब यहाँनिर अर्थमेटिक छ भने हामी भन्न सक्छौँ कि म्याथमेटिकल क्यालकुलेसन अथवा अर्थमेटिक क्यालकुलेसनको लागि युज हुने कुनै पनि सिम्बल छ भने त्यसलाई हामी के भन्न सक्छौँ, त्यसलाई हामी भन्न सक्छौँ के त अर्थमेटिक अपरेटर होइन। डेफिनेसन पनि सर्ट एन्ड स्विट डेफिनेसन मैले यहाँ लेखिसकेको छु। द सिम्बल्स द्याट आर युज टु अपरेट एन एक्सप्रेसन विथ द हेल्प अफ अपरेन्ड भनेर लेखिरहेको छ होइन। द सिम्बल जसको युज के छ त द्याट आर युज टु अपरेट एन एक्सप्रेसन विथ द हेल्प अफ अपरेन्ड भनेर है। सो अर्थमेटिक अपरेटरमा हामी के हेर्न जान्छौँ। अब हामी हेर्छौँ अर्थमेटिक अपरेटरको कति टाइपहरू छ भनेर हामी हेर्छौँ है। यो अर्थमेटिक अपरेटरमा कति टाइपको सिम्बल्सहरू हामी जेनरली कुनै पनि प्रोग्रामिङको सिन्ट्याक्समा हामी युज गर्छौँ ठीक छ नि। नेक्स्ट यो टर्म हामी हेर्न गयौँ भने मैले यहाँ इक्जाम्पल सुधा राखिदिएको छु कस्तो कस्तो खालको एक्सप्रेसनहरू चाहिँ हामी कुन कुन अपरेटरले युज गरेर हुन्छ भने यहाँ लेखिसकेको छु। जसरी फर इक्जाम्पल सबसे सुरुमा चाहिँ हाम्रो प्लस भनेको एडिसनको लागि अपरेटर हामी यो बेसिक कुराहरू हो जुन हामी डे टु डे अब म्याथमेटिकल क्लासमा म्याथ्स क्लासमा पनि हामी कुराहरू युज गर्छौँ होइन। तर प्रोग्रामिङको क्लासमा चाहिँ के हुन्छ भने यो अपरेटरको युज त सेमै हुन्छ। भन्नाले यो अपरेटरको चाहिँ डिफाइन गर्ने प्रेजेन्ट गर्ने तरिका चाहिँ अलिकति के हुन्छ भने फरक हुन्छ म्याथमेटिक्समा हुन्छ नि। प्लसको साइन युज हुन्छ केको लागि एडिसनको लागि। यहाँ एउटा सिम्पल इक्जाम्पल मैले लेखिरहेको छु 5 + 10 = 50 यसले यसरी नै आउटपुट दिने। तर हामीले प्रोग्रामिङमा यसरी लेख्ने होइन। जसरी मैले यहाँ नम्बर लेखेर लेखेको छु हामीले डाइरेक्ट नम्बर दिन त मिल्दैन प्रोग्रामिङमा। हामीले के गर्नुपर्छ त भेरिएबलको भ्यालु लिएर त्यसमा स्टोर गरेर डिफाइन गर्नुपर्छ होइन। त्यो भेरिएबलको युज गरेर र यो यिनीहरू अपरेटरको युज गरेर हामी एक्सप्रेसन कसरी बनाउँछौँ त्यो पनि हामी अगाडि एकछिनमा हेर्छौँ है। अब नेक्स्ट हामी हेर्न गइरहेछौँ यिनीहरू सब्ट्र्याक्सनको लागि हामी माइनसको साइन युज गर्छौँ होइन। मल्टिप्लिकेसनको लागि हामी मल्टिप्लाई अब यहाँनिर हामी एस्ट्रिकको साइन दिइरहेछौँ मल्टिप्लिकेसनको लागि। र मल्टिप्लिकेसनको लागि अब म्याथमेटिक्समा हामी युज गर्छौँ यस्तो मल्टिप्लिकेसन होइन। तर प्रोग्रामिङ ल्याङ्ग्वेजमा चाहिँ हामी के गर्छौँ त यो मल्टिप्लाईको सिम्बल युज नगरेर हामी एस्ट्रिकको सिम्बल युज गर्छौँ। एस्ट्रिक भनेको हाम्रो किबोर्डबाट अब न्युमेरिकल टाइपमा होइन माथि किप्याडमा हेऱ्यो भने 8 को माथि हुन्छ होइन। त्यो सिफ्ट थिचेर हामी लिन सक्छौँ। त्यसलाई चाहिँ सिफ्ट 8 गऱ्यो भने हाम्रो एस्ट्रिक सिम्बल आइहाल्छ है। त मल्टिप्लिकेसनको लागि हामी युज गर्छौँ के त एस्ट्रिकको सिम्बल युज गर्छौँ। अब यहाँ कुरा आउँछ डिभिजनको। डिभिजन यहाँनिर हामी हेर्दाखेरि भन्न सक्छौँ 2 थरी डिभिजन लेखिरहेको छ। एउटा डिभिजन मात्रै छ एउटा इन्टिजर डिभिजन पनि छ होइन। र डिभिजन र इन्टिजर डिभिजनमा चाहिँ के फरक छ त्यो अब यहाँ अगाडिको इक्जाम्पल हेरेर हामी क्लियरली भन्न सक्छौँ कि डिफरेन्स यहीँबाट हेरेर थाहा भइहाल्छ डिफरेन्स के के। तर कसैले नबुझेको पनि हुनसक्छ यो डिफरेन्स हेरेर होइन। त्यो म एकछिनमा अहिले फटाफट बुझाइदिइहाल्छु। सो द डिभिजन भनेको के त अब नर्मल भाषामा भन्यो भने भाग लगाउनु भन्छ नि होइन, डिभाइड गर्नु भनेको है। जसरी मैले 10 / 2 गरिदिएँ भने कति आउँछ एन्सर 5 आउँछ। त्यो सबैलाई थाहा छ होइन। 2 × 10 भनेपछि 5 एन्सर आयो। त डिभिजन गर्न बित्तिकै डिभिजनको सिम्बल अब यसलाई ब्याकस्ल्यास भनिन्छ। डिभिजनको लागि हामी ब्याकस्ल्यास युज गर्छौँ अनि इन्टिजर डिभिजनको लागि हामी फरवर्ड स्ल्यास युज गर्छौँ। यो कसैलाई थाहा छैन भने यो हेर्दा हुन्छ। यो सिम्बललाई यो स्ल्यासलाई हामी ब्याकस्ल्यास भन्छौँ होइन। बीबाट ब्याकस्ल्यास र यो स्ल्यासलाई हामी ठ्याक्क उल्टो होइन राइटतिर अलिकति बेन्ड छ भने त्यसलाई हामी ब्याकस्ल्यास भन्छौँ। लेफ्टतिर बेन्ड छ भने त्यसलाई हामी फरवर्ड स्ल्यास भन्छौँ है। ब्याकस्ल्यास युज हुन्छ डिभिजनको लागि र फरवर्ड स्ल्यास युज हुन्छ त्यसको लागि इन्टिजर डिभिजनको लागि। अब इन्टिजर डिभिजन र डिभिजनमा मात्रै के फरक छ भनेपछि डिभिजन भनेको हाम्रो कम्प्लिट क्वोटिएन्ट भ्यालु दिने हो भने
क्यू भ्यालु जसलाई हामी भन्छौँ कम्प्लिट क्वेसन भ्यालु। जसरी यहाँनिर हामी हेर्दैछौँ 7 डिभाइड बाई 2 छ भने कति दिएको छ भने 2 3 6 मात्रै गरेर 1 रिमाइन्डर छोडेर भएन। उसले के गरे त 3.5 ले 7 डिभाइड 2 ले डिभाइड गर्यो भने 7 लाई कति आउँछ भ्यालु हाम्रो 3.5 आउँछ। यदि राउन्ड अपमा नगएर हामी डेसिमल भ्यालुमा पनि जाने हो भने हैन त्यो कतिखेर क्वेसनको भ्यालु आउँछ भने त्यो डिभिजनको युज गरेपछि क्वेसनको भ्यालु उसले दिन्छ, मिन्स डेसिमल पोइन्टको भ्यालु पनि दिन्छ। तर फरवर्ड स्ल्यास युज गरेर हामीले यदि इन्टिजर डिभिजनमा गयौँ भने उसले के गर्छ त राउन्ड अफ भ्यालु भनेको डेसिमलको अगाडिको भ्यालु मात्रै दिन्छ, डेसिमल पछिको। जस्तै यहाँ 3.5 छ भने हैन 3.5 मा उसले के गर्यो त डेसिमल पछिको भ्यालुलाई छोड्दियो, उसले डेसिमल अगाडिको भ्यालुलाई मात्रै दियो। त्यो बुझ्न सकिन्छ है। फर एक्जाम्पल मैले 1008 लेखेँ हैन 1008 लाई मैले 10 ले डिभाइड गरे भने त आन्सर कति आउँछ? आन्सर यहाँ हेर्न सकिन्छ नि, यहाँनिर हामी मल्टिप्लाई गर्न सक्छौँ नि हैन 10 10 यहाँ निकाल्न काट्न सकिन्छ, ठीक छ नि। तर यो लास्टको 8 पनि हामी डिभाइड गर्न सक्छौँ त? सक्दैनौँ, किनकि 10 लाई सरी 8 लाई डिभाइड गर्नु छ भने मलाई डेसिमलमा जानु पर्यो। डेसिमल 10 8 जा 80 गर्नु पर्यो अनि समथिङ आन्सर डट 8 पनि आउँछ हैन। त समथिङ आन्सर डट 8 लिनु छ भने के गर्नु पर्यो त ब्याकस्ल्यास गर्नु पर्यो डिभिजनको सिम्बल हैन। र मलाई यदि त्यो हैन मलाई राउन्ड अफ भ्यालु मात्रै दिनु छ भन्नुहुन्छ भने कुन स्ल्यास गर्नु पर्यो फरवर्ड स्ल्यास भनेको इन्टिजर डिभिजन भनेको उसले के गर्छ त डेसिमलको भ्यालु लिँदैन। अब यो कुनै कुनै ठाउँमा प्रोग्राममा युज हुन्छ, कुन ठाउँमा प्रोग्राममा युज हुन्छ त हामीले प्रोग्रामिङको प्र्याक्टिस जब हामी लाइफ सेसनमा प्रोग्रामिङको गर्छौँ ठुलो प्रोग्रामहरु कसरी भनौँ न रिभर्स अफ नम्बर कसरी निकाल्ने, रिभर्स अफ स्ट्रिङ कसरी निकाल्ने हैन, यो सब ठुलो प्रोग्रामहरु हामीले गर्यौँ भने त्यो लाइफ सेसनमा गर्ने बेलामा हामी बुझिहाल्छौँ यो सिम्बलहरु कसरी कताकता युज भइरहेछ भनेर हामी बुझिहाल्छौँ है। र नेक्स्ट हामी हेर्छौँ मोड। अब मोड सिम्बल भनेको के हो भनेपछि मोडलाई बेसिकली हामी भन्न सक्छौँ रिमाइन्डर, कि त मोडुलस भ्यालु दिन्छ कि त रिमाइन्डर हो। यहाँ लेखिरहेछ फर मोडुलस भ्यालु अर रिमाइन्डर भ्यालु, ठीक छ नि। त्यसरी 7 डिभाइड बाइ 3 गर्यो भने 3 टु द 6 हुन्छ हैन। 3 ले 7 लाई डिभाइड गर्यो भने 3 टु द 6 हामी लिन्छौँ। तर यसलाई अब मैले के गर्नुपर्ने छ त रिमाइन्डर निकाल्नु पर्ने छ भने रिमाइन्डर कति आउँछ यहाँ 1 आउँछ। अब यसलाई पनि हटाउनु पर्ने छ भने के डेसिमल जानु पर्यो। तर यो 10 भएपछि डिभाइड हुँदैन कहिले पनि, किनकि 3 ले 10 ले डिभाइड हुँदैन हैन। 0.333 मा अड्केर आउँछ। त्यसैले हामी के गर्छौँ त यसमा यदि मलाई रिमाइन्डर निकाल्नु छ भने लास्टमा बचेको जुन रिमाइन्डर आउँछ त्यो कसले दिन्छ त मोडुलसले दिन्छ। अब यहाँ क्वेशन उठ्छ कि यो युज कसरी गर्ने, ठीक छ नि। यहाँ क्वेशन के उठ्छ भनेपछि डिभिजन गर्ने कसरी हैन अनि मोडुलस निकाल्ने कसरी, त्यो कुराहरु हामीले एक्सेलमा एक्सप्रेसनमा गएर हेरिहाल्छौँ। यो कुनै पनि अपरेटर युज गरेर हामी एक्सप्रेसन कसरी बनाउँछौँ भन्ने कुरा आउँछ है। र नेक्स्ट भ्यालु छ हाम्रो एक्सपोनेन्शियल भ्यालु अर एक्सपोनेन्शियल सिम्बल। यो भनेको पावरको लागि युज हुन्छ। जसरी म्याथमेटिक्समा हामी 2 को स्क्वायर डाइरेक्ट लेख्दिन्छौँ यसरी हैन। तर प्रोग्रामिङ त्यसरी लेख्न मिल्दैन। प्रोग्रामिङ मलाई 2 को स्क्वायर लेख्नु छ भने 2 दिएर त्यसपछि एक्सपोनेन्शियलको साइन दिएर त्यसपछि मात्रै अर्को 2 लेख्नु पर्छ अनि मात्रै उसले के गर्छ त स्क्वायर गर्छ। के गाइस मैले अघि पनि भनिसके के भनेपछि म्याथमेटिक्समा युज हुने जुन प्रोसेस छ हाम्रो हैन सिम्बल्सहरुको अथवा जुन पनि अपरेटरको हामी युज गर्छौँ म्याथमेटिक्समा त्यो लेख्ने तरिका फरक छ र यहाँ लेख्ने तरिका फरक हुन्छ। त्यो कुरा चाहिँ बुझ्ने है। एक्सप्रेसनको कुरा थाहा हुनु पर्यो। एक्सप्रेसन हामी कसरी बनाउँछौँ त्यो कुरा चाहिँ बेसिकली अलिक मजाले थाहा हुनु पर्यो। अनि मात्रै हाम्रो प्रोग्राममा चाहिँ के हुन्छ त लजिकल अथवा सिन्ट्याक्स मिस्टेक चाहिँ हुँदैन, ठीक छ नि। सानो सानो मिस्टेकहरु जो हुन्छ सिम्बलले गर्दा त्यो मिस्टेक हुँदैन, ठीक छ। र अर्थमेटिक अपरेटरको बारेमा यो जबमा हामीले पढ्नुपर्ने भनेको 7 वटा अपरेटर थियो हैन। यो 7 वटा अपरेटर नै बढी युज हुन्छ। यसपछि बाहेक पनि खासै त्यस्तो अपरेटरहरु पनि अर्थमेटिकको लागि, ठीक छ नि। र किनकि एडिसन सबट्र्याक्सन मल्टिप्लिकेसन डिभिजन यो 4 वटा मेन भइहाल्यो। त्यसपछि इन्टिजर डिभिजन भनेको जतिखेर हामीलाई राउन्ड अफ भ्यालु लिने छैन त्यतिखेर हामी इन्टिजर डिभिजन भनेर नयाँ हामीले एउटा सिम्बल हेरिहाल्यौँ हैन। र मोडुलस भनेको रिमाइन्डर कसरी निकाल्ने हैन त्यो पनि हामीले हेर्यौँ। र नेक्स्ट हाम्रो स्क्वायर अथवा पावर कसरी निकाल्ने त्यो पनि हामीले हेर्यौँ, ठीक छ नि। अब नेक्स्ट हामी के हेर्न जान्छौँ भनेपछि नेक्स्ट टाइप अफ अपरेटर के छ। यसको एक्सप्रेसन हामी एउटा सिम्पल एक्सप्रेसन कसरी बनाउन सक्छौँ त यसरी। फर एक्जाम्पल मलाई 2 इन्टु हैन 4 डिभाइड बाइ, अब डिभाइड यसरी लेख्न मिल्दैन फेरि कसरी लेख्ने डिभिजन हामी हेरिरहेछौँ। अब डिभिजनमा पनि कुन डिभिजन चाहियो हामीलाई त्यो सिम्बल युज गरेर हामी यहाँ डिभाइडको सिम्बल लिएर युज गर्छौँ, ठीक छ नि। यस्तो स्टेटमेन्टले हामी के भन्न सक्छौँ त यसलाई भन्न सक्छौँ एउटा यो एक्सप्रेसन हो जसले के गर्छ त क्याल्कुलेसन गरेर एउटा मिनिङफुल आउटपुट हामीलाई दिन्छ, ठीक छ नि। ल यसपछि हामी हेर्न जान्छौँ नेक्स्ट हाम्रो जुन अपरेटर छ त्यो भनेको के हो भनेपछि हाम्रो कम्प्यारिजन अपरेटर अर रिलेसनल अपरेटर
अब कम्पेरिजन अपरेटर भन्ने के हो भनेपछि हामीले लास्ट जुन सेसनहरुमा प्र्याक्टिकल गर्यौं कन्डिसनल स्टेटमेन्ट र लुपिङ स्टेटमेन्टको त्यहाँनिर हाम्रो कम्पेरिजन अपरेटर एउटा बढी युज भइरहेको त्यो कुन थियो त हाम्रो ग्रेटर देनको र लेस देनको सिम्बल हैन यो सिम्बल चाहिँ हामीले आफ्नो प्रोग्रामहरुमा सेसन 2 मा धेरै युज गर्यौं र यो सेसनमा हामी के गर्छौं त त्यो क्वेशनहरु चाहिँ हामी कसरी युज गर्न सक्छौं ओके सो लेस देन र ग्रेटर देनको सिम्बल हामीले अस्ति सेसनहरुमा युज गर्यौं हैन र यो लेसन सी जसले यो कुराहरु पढिसकेका छ उसको लागि चाहिँ अलिकति हैन भनौं न बोरिङ त नभनौं तर अलिकति भनौं न लाइक पढिसकेको कुरा फेरि रिभिजन गर्नु तर एक केसमा के छ भने राम्रो हो हैन रिभिजन भइराछ भने हामीले बारबार बुक पल्टाएर हेर्नु भएन पढेन पनि हैन र अहिले यो सेसनमा राम्ररी बुझिहालेको छ र पछि फेरि के कन्फ्युजन भयो भने यही सेसनलाई रिपिट गरी भिडियोलाई हेर्यो भने राम्ररी बुझ्न सकिन्छ र कुनै क्वेशन छ भने त्यसपछिको पोस्टमा आएर हामी डिस्कस गर्न हाल्छौं ठीक छ नि तो ग्रेटर देन र लेस देन सिम्बलको युज हामी यहाँ हेर्छौं हैन यो के को लागि हुन्छ भने कम्पेयर गर्नको लागि जसरी यहाँ लेखिरहेछ द अपरेटर व्हिच आर युज्ड टु कम्पेयर or show relation between any two ऑपरेन्ड अघि पनि मैले भने ऑपरेन्ड कसलाई भनिन्छ त्यसरी मैले यहाँ सम इज इक्वल्स टु a प्लस b लेखे भने हैन a र इक्वल टु र प्लस त हाम्रो अपरेटर भयो हैन तर यो तीनटा बाँकी भएको भेरिएबल और कन्स्टेन्ट भ्यालु के भयो ऑपरेन्ड भयो हैन जस्तै सिम्पल डिफरेन्स भन्न सकिन्छ कुनै पनि एक्सप्रेसन के छ त हाम्रो ऑपरेन्ड यो एक्सप्रेसन भयो भने हाम्रो ऑपरेन्ड र अपरेटरको कम्बिनेसनलाई हामी भन्छौं एक्सप्रेसन है र रिलेसन देखाउनका लागि जसरी यहाँ इक्वल टु को हामी युज गर्दैछौं अघि अर्थमेटिकमा हामीले इक्वल टु को युज गरेनौं यहाँनिर इक्वल टु को युज लेखिरहेको छ किन भनेपछि a इज इक्वल्स टु 2 + 3 लेख्यो भने 2 + 3 को भ्यालु कहाँ गएर स्टोर भयो रिलेट कोसँग गर्यो a सँग रिलेट गर्यो कति भ्यालु 5 भ्यालु हैन 5 जुन यहाँबाट आउटपुट आउँछ अथवा जुन एडिसन गरेर भ्यालु आउँछ त्यो कहाँ गएर स्टोर भयो a मा गएर स्टोर भयो भनेपछि यो दुईटा नम्बरको रिलेसन कोसँग कसले गर्दा कहाँनिर गएर एस्टाब्लिश भयो त यो दुईटा नम्बरको रिलेसन जुन अपरेटरले गर्दा अपरेट भयो त्यसपछि त्यसको भ्यालु कहाँ गएर स्टोर भयो त a मा गएर स्टोर भयो अथवा यो इक्वल टु सँगसँग अझै एउटा कुरा म भन्न सक्छु तपाईलाई यहाँ मैले लेखेको छैन तर म भन्छु हैन अब यो बेसिकली डेटामा हेर्न पनि सकिदैन हैन हुँदैन पनि a डबल इक्वल टु b यदि मैले लेखे भने चाहिँ के हुन्छ भन्ने कुरा र a इक्वल टु b मैले लेखे भने चाहिँ के हुन्छ हैन यो कुरा बुझ्नु पर्ने a इक्वल टु b लेखे भने चाहिँ के हुन्छ र a डबल इक्वल टु b लेखे भने चाहिँ के हुन्छ a डबल इक्वल टु b र a इक्वल टु b मा फरक के छ See, when we are writing a is equals to b, इसको मतलब के हुन्छ भने b को जुन भ्यालु छ त्यो कहाँ गएर स्टोर भयो अब a मा गएर स्टोर भयो सी सुरुको सेसनमा पनि मैले भनिसकेको छु जब हामी कुनै भेरिएबल डिफाइन गर्छौं त्यो टाइममा के हुन्छ सपोज मैले a र b भनेर दुईटा भेरिएबल डिफाइन गरेको छु भने अथवा a र c भनेर भेरिएबल डिफाइन गरेको छु भने a को लागि र c को लागि हाम्रो कम्प्युटरको मेमोरीमा के हुन्छ एउटा स्टोरेज क्रिएट हुन्छ ठीक छ नि र जुन भ्यालु जब हामी a को लागि दिन्छ त्यो भ्यालु ठ्याक्कै त्यसको ठाउँमा गएर बस्छ जस्तै मैले a को लागि 5 दिए भने 5 कहाँ गएर बस्यो a को ठाउँमा गएर बस्छ c को लागि मैले 10 दिए भने 10 कहाँ गएर बस्यो c को ठाउँमा गएर बस्छ ठीक छ नि त्यसै गरी यदि मैले यहाँ लेखे त्यही प्रोग्राममा a = b त b को भ्यालु मान लियो 3 छ भने है a = b हुने बित्तिकै इक्वल टु सिंगल इक्वल टु छ भने यसको मतलब के भयो त कि b को जुन भ्यालु छ त्यो कसको भ्यालु भयो अब a को भ्यालु भयो भनेपछि b को भ्यालु यदि यहाँ 3 छ भने अब a को भ्यालु कति भयो त 3 भएर चेन्ज भएर जान्छ त्यसैले यो भनेको के हो त भ्यालु स्टोर गर्नु b को भ्यालु कहाँ गएर स्टोर गर्दा अब चाहिँ a को भ्यालु भयो भन्ने कुरा बुझिन्छ के तर a डबल इक्वल टु b छ भने वास्तवमा यसलाई भन्न सकिन्छ कम्पेरिजन यहाँनिर चाहिँ कम्पेयर गरेको हो कि a ठ्याक्क b को बराबर छ भने मात्रै त्यसरी यहाँनिर छ नि a b भन्दा ठुलो छ भने मात्रै a b भन्दा सानो छ भने मात्रै त्यसैगरी a b को बराबर छ भने मात्रै द डबल इक्वल टु को मिनिङ के भयो त a b सँग बराबर छ कि छैन त्यो चेक गर्नको लागि हामी डबल इक्वल टु को युज गर्छौं कुरा क्लियर भयो हैन a इक्वल टु b छ भने के हो त सिम्पली भ्यालु राइट ह्यान्ड साइड को भ्यालु कहाँ गएर स्टोर भयो त लेफ्ट ह्यान्ड साइडमा गएर स्टोर भयो इक्वल टु ले गर्दा तर डबल इक्वल टु छ भने के बुझ्नु पर्यो त यहाँनिर कुनै भ्यालु स्टोर भइरा छैन न यसको भ्यालु यसमा न यसको भ्यालु यसमा यहाँ के भइरहेछ त यहाँ भ्यालु कम्पेयर भइरहेछ कि a र b को भ्यालु बराबर छ कि छैन अब हामी अगाडि हेरौँ है
सो अब यहाँले हामीले हेर्यौं के त इक्वल टु को कुरा हेर्यौं ठीक छ नि यो इक्वल टुले के गर्छ क्लियरली बुझौँ यो इक्वल टुले के गर्छ त भ्यालुलाई स्टोर गर्ने काम गर्छ हैन यो रिलेसन दिइरहेको छ यहाँ वास्तवमा हामीले डबल इक्वल टु लेख्नु पर्ने हुन्छ डबल इक्वल टु भनेको यसले इक्वल छ कि छैन त्यो देखाउने है र नेक्स्ट लेस देन इक्वल टु भनेको ए र बी मा सानो कुन छ त्यो चेक गर्नको लागि हामी युज गर्छौं ग्रेटर देन भनेको ए र बी मा ठुलो कुन छ त्यसको लागि हामी युज गर्छौं र नट इक्वल टु भनेको यहाँनिर अब हेरौँ नट इक्वल टु को सिम्बल हामी यसरी युज गर्छौं कि ए र बी मा कुन चाहिँ मतलब ए र बी को भ्यालु चाहिँ नट इक्वल टु भनेको एक आपसमा मिलेको छ कि छैन भन्ने कुरा हामी ठीक छ नि ए र बी मा हामी के गर्न सक्छौं त ए इज नट इक्वल टु बी जब ए को भ्यालु बी सँग मिलेन मिन्स कन्डिसनको टाइममा हामी युज गर्न सक्छौं है त्यसैले यसलाई मैले अस्ति पनि भने कि कन्डिसनल स्टेटमेन्टको टाइममा अथवा कन्डिसनल प्रोग्रामिङ गर्ने बेलामा चाहिँ हामी सबभन्दा बढी रिलेसनल अपरेटरको अथवा कम्पेरिजन अपरेटरको युज गर्छौं के गर्छौं त सबभन्दा बढी हामी के गर्छौं रिलेसनल अपरेटर अर कम्पेरिजन अपरेटरको युज गर्छौं ठीक छ नि यो कुरा चाहिँ हामी बुझ्यौं है कि कम्पेरिजन अपरेटर र रिलेसनल अपरेटर युज कतिखेर हुन्छ जब हामी कुनै पनि दुईटा अथवा दुई भन्दा बढी हैन भेरिएबललाई अर कन्स्टेन्ट हामी के गर्छौं कम्पेयर गरिरहेछौं ठीक छ नाउ लेट अस सी दिस नेक्स्ट वान a इज लेस देन इक्वल टु b भनेको के हो त a र b को भ्यालुमा कसरी कम्पेयर गर्दैछौं हामी कि a b भन्दा कि त सानो हुनु पर्यो कि त बराबर हुनु पर्यो ठुलो चाहिँ हुनु पर्यो हैन जतिखेर हामीलाई यस्तो कन्डिसन अथवा यस्तो कम्पेरिजन गर्नु पर्ने छ भने हामी यो सिम्बलको युज गर्छौं कि के हुनु पर्यो त a लेस देन इक्वल टु b भनेको के हो त a कि त b भन्दा सानो हुनु पर्यो कि त b भन्दा बराबर त्यसै अस्ति हामीले गरेको थियौं लुपिङमा हैन i शुड बी लेस देन इक्वल टु 10 यदि i को भ्यालु मलाई 10 सम्म अथवा 10 को बराबर सम्म प्रिन्ट गर्नु छ अथवा 10 भन्दा मुनि सम्म प्रिन्ट गर्नु छ भने हामी के गर्छौं त लेस देन इक्वल टु युज गर्छौं ठीक छ नि यो एसेन्डिङ अर्डरमा थियो यदि डिसेन्डिङ अर्डरमा प्रिन्ट गर्नु छ भने हामी के गर्न सक्छौं त यसलाई डिसेन्डिङ अर्डरमा युज गर्न सक्छौं ठीक छ नि नाउ लेट अस सी दिस ओके लेट्स मुभ अहेड अब यसकै ठ्याक्क अपोजिट के छ हाम्रो ग्रेटर देन इक्वल टु कि ए र बी को बीचमा अघि हामीले हेर्यौं सानो लेस देन इक्वल टु कुन छ र अहिले हामी हेर्दैछौं कि ग्रेटर देन इक्वल टु के छ भनेर ठीक छ नि अब कम्पेयर गर्नका लागि हामी यी अपरेटरहरु युज गर्छौं है कि इक्वल टु लेस देन अथवा ग्रेटर देन अनि नट इक्वल टु लेस देन इक्वल टु र ग्रेटर देन इक्वल टु र इक्वल टु को बारेमा मैले भनिदिहालेँ सिंगल इक्वल टु छ भने यसले स्टोर गर्ने काम गर्छ र डबल इक्वल टु छ भने यसले के गर्छ त कम्पेयर गर्ने काम गर्छ कि ए र बी को भ्यालु के हुनु पर्छ एक आपसमा बराबर हुनु पर्यो हैन त्यो कुरा चाहिँ हामी यसमा यसबाट बुझ्न सक्छौं अब कम्पेरिजन अपरेटर चाहिँ एकदम राम्ररी बुझ्नु पर्ने हुन्छ किनकि कम्पेरिजन अपरेटरले नै बारबार तपाईको लुपिङमा चाहिँ के हुन्छ त युज हुन्छ है त्यो कुरा हामी बुझ्छौं यो बेसिकमा हामीले डबल इक्वल टु हाल्यौं भने चाहिँ डबल इक्वल टु कतिखेर हाल्ने हो भने जब हामी कम्पेयर गर्दैछौं मैले बारबार त्यही भन्दैछु डबल इक्वल टु हामी कतिखेर हाल्छौं जब हामी कम्पेयर गर्दैछौं कि यदि ए र बी को भ्यालु बराबर छ भने दुईटैलाई प्रिन्ट गरौँ अथवा दुईटैलाई एड गरौँ त्यस्तो केसमा के हामी डबल इक्वल टु हाल्छौं र जुन केसमा हामीलाई भ्यालु स्टोर गर्नु छ त्यो केसमा सिंगल इक्वल टु हाल्ने तर यदि कुनै प्रोग्रामिङ त्यस्तो छ जनेर हामीलाई ए र बी को भ्यालु बराबर भएर अगाडि कन्डिसन देखाउनु छ भने त्यस्तोमा हामी युज गर्न सक्छौं कुनै गाह्रो छैन कुनै एरर आउँदैन प्रोग्रामिङकै लागि बनेको हो एरर किन आउनु पर्यो यसमा हैन र अब हामी नेक्स्ट अपरेटरतिर जाम र अपरेटरको युज हामीले हेरौँ हैन नेक्स्ट तिर हेरौँ पहिला त्यसपछि So let's go with the third one operator which is logical operator. अब logical को केस चाहिँ अहिलेसम्म हामीले बढी युज गरेको छैन एउटा युज गरेको छ हैन र logical मा चाहिँ बेसिकली जब एक अथवा एक भन्दा बढी एक्सप्रेसनलाई जब हामी कम्बाइन गर्ने कोसिस गर्छौं हैन त्यो केसमा चाहिँ हामी के गर्छौं त logical operator युज गर्छौं फर एक्जाम्पल अस्ति हामीले लेखेको थियौं finding greater between three numbers त्यहाँनिर के भयो त हामी if a is greater than b and भनेर बीचमा लेखेका थियौं हैन र if a is greater than c यदि a b भन्दा ठूलो र यो एन्ड को मतलब के भयो त र a c भन्दा ठूलो छ भने के हुनु पर्छ त a ठूलो भएर प्रिन्ट हुनु पर्यो भन्ने कुरा हामीले अस्ति हेरेका थियौं यही निर यो एन्ड लाई हामी के भन्छौं त यो एन्ड लाई नै हामी भन्छौं लजिकल अपरेटर ठीक छ नि लजिक यसले के देखाइरहेछ त यसको लजिक योबाट प्रिन्ट हुने लजिक अथवा योबाट आउने जुन स्टेटमेन्टको आउटपुट छ हैन यदि यो ट्रू भयो भने a ठूलो हुन्छ अभियसली आउँछ र यसबाट आउने जुन आउटपुट छ हाम्रो यदि यो ट्रू भयो भने यहाँबाट पनि a ठूलो हुन्छ यो दुवैबाट आउने आउटपुटलाई लजिकली यसले के गर्छ त
कम्बाइन गर्ने काम गर्छ यसको। ल अपरेटरको केसमा, लजिकल अपरेटरको केसमा के छ त, एन्ड अपरेटर र हैन, एन्ड अपरेटरले के गर्छ त, जब एक भन्दा बढी हैन एक्सप्रेसन अथवा स्टेटमेन्ट भनौँ न, जब हामी कम्बाइन गरेर भ्यालु दुईटा अथवा दुई भन्दा बढीको एक्सप्रेसनलाई कम्बाइन गरेर जब भ्यालु निकालेर हुन्छ, त्यतिखेर हामी के गर्छौँ त, एन्ड अपरेटरको युज गर्छौँ हैन। र अब अगाडि हामी हेरौँ एन्ड अपरेटर। असि एउटा लजिक टेबल हामी हेर्छौँ यहाँनिर कि एन्ड अपरेटर चाहिँ कतिखेर युज हुन्छ। जसरी हामी हेर्दैछौँ कि एन्ड अपरेटरको युज यसले के गर्छ त, कम्बाइन रिजल्ट अफ अल, मिन्स यसले के गर्दैछ यहाँनिर हामीलाई के भन्दैछ यो स्टेटमेन्टले, यसले सबै एक्सप्रेसनको रिजल्टलाई कम्बाइन गर्ने काम गर्छ। जस्तो अघि हामीले भर्खर हेर्यौँ ए इज ग्रेटर देन बी र बी इज ग्रेटर देन सी, दुईटैको रिजल्टलाई के गरेको त, कम्बाइन गरेर भ्यालु देखाउने काम गरेको त हो। त्यस्तोलाई हामी के भन्छौँ त, त्यसलाई हामी भन्छौँ एन्ड अपरेटर। त्यसैले मैले अस्ति पनि भनेको थिएँ, एन्ड भनेको र भनेर बुझ्न सकिन्छ हैन, यो र यो मिन्स सबै हुनु पर्यो क्या, सबै आउनु पर्यो अनि मात्रै उसले भ्यालु दिन्छ, नभए दिँदैन। जसरी हामी यहाँ हेर्दैछौँ, सपोज मैले दुईटा भ्यालु मात्रै लिएर कम्पेयर गरेँ, भ्यालु 1 र भ्यालु 2 भनेर, ठीक छ नि। So we are taking two value over here. कुनै सपोज यहाँनिर रिजल्ट कतिखेर आइरहेछ, यहाँनिर रिजल्ट आइरहेछ जब हामी दुईटा भ्यालुलाई कम्बाइन गरेर आउटपुट निकालिरहेछ। हामी क्लियरली हेर्न सक्छौँ है, हामी क्लियरली के हेर्न सक्छौँ यहाँबाट भनेपछि कि भ्यालु 1 बाट आउने रिजल्ट र भ्यालु 2 बाट आउने रिजल्ट कम्बाइन भएर हामीलाई के दिइरहेछ त, यो एन्डको काम, एन्डको काम हामी यहाँबाट हेर्न सक्छौँ, ठीक छ नि। यो एन्डले के गर्दैछ मिन्स र भन्ने कुरा मैले अघि भनिहालेँ, यसको भ्यालु 1 को र भ्यालु 2 को दुईटैको रिजल्ट कम्बाइन भएर आउनु पर्यो। जसरी एउटाको भ्यालु यदि फल्स आइरहेछ, अर्को भ्यालु ट्रु आइरहेछ भने अटोमेटिकली त्यो फल्स हुन्छ, किनकि दुईटैको भ्यालु एकतिर आउनु पर्यो नि। जसरी लास्टको केसमा हामी हेर्यौँ त, दुईटैको भ्यालु फल्स आयो भने के भयो, फल्स भयो। दुईटैको भ्यालु जब ट्रु हुन्छ अनि मात्रै हाम्रो भ्यालु के हुन्छ त, ट्रु हुन्छ। भनेपछि एन्ड अपरेटर जब हामी युज गर्छौँ, एउटा केस मात्रै यस्तो हुन्छ जहाँनिर हामीलाई डिजायर आउटपुट हामी पाउँछौँ, अथवा हामीले पाउनु भने के हो त, ट्रु भ्यालु पाउनु पर्ने हो नि त। फल्स भ्यालु त हामीलाई लागि नेगेटिभ भ्यालु हो नि त, हामीलाई पोजिटिभ भ्यालु थाहा पाउनु पर्नेछ। भ्यालु 1 पनि ट्रु र यहाँ बिचमा आयो र भ्यालु 2 पनि ट्रु हुन्छ, त्यतिखेर मात्रै हाम्रो आन्सर के हुन्छ त, ट्रु हुन्छ। नभए यहाँ पनि भएन, यहाँ पनि भएन, यहाँ पनि भएन, ठिक छ नि। त्यसैले के हो त, एन्ड भने के हो त, जब दुईटा एक्सप्रेसनको यो भ्यालु 1 भ्यालु 2 जुन म लेखिरहेको छु यसलाई हामी एक्सप्रेसन बुझौँ हैन, यी दुईटा एक्सप्रेसनको भ्यालु के भयो त, कम्बाइन भएर एउटै आयो भने मात्रै हाम्रो आउटपुट हो। जसरी यहाँनिर यसको भ्यालु पनि ट्रु आइरहेछ, यसको भ्यालु पनि ट्रु आइरहेछ, अनि मात्रै हाम्रो आउटपुट के भयो त, ट्रु आयो, अनि हामी यो लाइनलाई लिन सक्छौँ, ठिक छ नि। त्यसै गरी एन्डको युज के हो त, जब हाम्रो कम्पेरिजन गर्ने बेलामा आउटपुट जब कम्बाइन दिनु छ त्यतिखेर हामी एन्डको युज गर्छौँ। र नेक्स्ट हाम्रो छ अर। अब अर भनेको कस्तो हो भनेपछि युज टु टेक रिजल्ट अफ आइदर एक्सप्रेसन। आइदर एक्सप्रेसन भने के हो त, कुनै एउटा एक्सप्रेसनको भ्यालु हामी लिन सक्छौँ, ठिक छ नि। आइदर ट्रु अर फल्स, मिन्स दुईटा मध्ये कुनै एउटा हैन, अर बिचमा लेख। जसरी मैले यहाँ एउटा लेखिदिन्छु यहाँनिर, त्यही गेटरकै कुरा गरौँ, ए इज ग्रेटर देन बी अर, अब एन्डको ठाउँमा म के लेख्छु त यहाँनिर अर हैन, ए इज ग्रेटर देन सी। त अर भने के हो त, अथवा ए बी भन्दा ठुलो अथवा ए सी भन्दा ठुलो, मिन्स दुईटै मध्ये कुनै भन्दा पनि ठुलो भयो भने ए लाई ठुलो मानिहाल्नुस् भनेर भनिरहेको छ क्या यसले, ठिक छ। मतलब हाम्रो आउटपुटलाई ट्रु मानिहाल्नुस् भनेर भनिरहेको छ, ठिक छ। यहाँनिर के हुन्छ भनेपछि कि अर भने के हो त, दुईटा यदि एक्सप्रेसन छ भने दुईटा मध्ये कुनै एउटा पनि यदि ट्रु भइहाल्यो भने हाम्रो आउटपुट के भइहाल्छ, ट्रु नै भइहाल्छ भनेर भनिरहेको छ। यहाँ के छ यहाँ हेरौँ, यो टेबलले क्लियरली डिफाइन गरिरहेको छ कि एउटा फल्स आउटपुट छ र अर्को ट्रु आयो भने यहाँनिर त म अर लगाइरहेको छु, दिस अर दिस हैन, भ्यालु 1 अर भ्यालु 2 दुईटा मध्ये कुनै पनि एउटा ट्रु भयो भने हाम्रो आउटपुट के आउनु पर्यो, ट्रु। अब यो सेकेन्ड केस त अभियसली ट्रु भइहाल्यो, किनकि दुईटा मध्ये एउटा ट्रु नभइकन दुईटै ट्रु छ भनेपछि यसले अटोमेटिक ट्रु भयो। र थर्ड भ्यालु के छ हाम्रो, थर्ड भ्यालु पनि त्यही भइरहेछ, हाम्रो फर्स्ट भ्यालु ट्रु छ र सेकेन्ड भ्यालु फल्स छ भनेपछि एउटा भ्यालु कुनै एउटा भ्यालु ट्रु भएपछि हाम्रो आउटपुट के भयो त, ट्रु नै भइहाल्यो। तर लास्टको भ्यालुमा चाहिँ के भइरहेछ, दुईटै फल्स भएपछि कुनै आएन, किनकि कुनै एउटा ट्रु हुनुपर्छ भनेर भनिरहेछ, ठिक छ नि। यो कुरा चाहिँ हामी यहाँबाट बुझ्न सक्छौँ कि अर कतिखेर काम लाग्छ। त्यो सिम्पल के नबुझ्ने हो है, म भनिदिन्छु। एन्ड भनेको र बुझिहाल्ने, यो र यो दुईटै हुनु पर्यो। अर भनेको अथवा बुझिहाल्ने, यो अथवा यो दुईटै मध्ये कुनै एउटा, ठिक छ नि। यहाँ सबै एक्सप्रेसनको भ्यालु मानिन्छ, यहाँ कुनै एउटा एक्सप्रेसनको भ्यालु मानिन्छ, यो बुझ्न सकिन्छ, ठिक छ नि। यसरी बुझ्न सकिन्छ कि यहाँ एन्डको टाइममा के हुन्छ त, सबै एक्सप्रेसनको भ्यालु कम्बाइन गरेर अनि रिजल्ट निस्किन्छ
अर्को जब हामी युज गर्छौँ त्यतिखेर चाहिँ सबै एक्सप्रेसनको भ्यालु मान्यता हुँदैन। कुनै एउटा पनि ट्रु भयो भने मेरो आउटपुट ट्रु नै आयो, त्यसलाई नै हामी ट्रु आउटपुट भनेर मानिहाल्छौँ है। र अर्को जुन छ हामी हेर्छौँ नट अपरेटर। अब नट अपरेटर भनेको कस्तो हुन्छ भने यसले जहिले पनि के हुन्छ भने आइदर भ्यालु दिन्छ कि, ठिक छ नि। आइदर भ्यालु कस्तो हुन्छ भने जब हामी आउटपुट ट्रु लिइरहेछौँ भने यसले अपोजिट भ्यालु दिन्छ, ठिक छ नि। यदि हामी फल्स लिइरहेछ भने यसले के हुन्छ ट्रु भ्यालु भनेको चाहिँ यो हामी प्रोग्रामिङमा बेसिकली त्यति खासै युज गर्दैनौँ। प्रोग्रामिङमा कतिखेर युज हुन्छ भने जब हामी लजिक अपरेटर, यो भनेको चाहिँ लजिक अपरेटर हामी भन्न बित्तिकै के भन्दा जब हामी यो कुरा लजिक गेट्सहरूमा युज गर्छौँ नि, लजिक गेट्स भन्ने कुराहरू हामी सिनियर क्लासेसमा गएर पढ्छौँ है। त्यो टाइममा गएर हामी के गर्छौँ त लजिकली कुनै भनौँ न प्र्याक्टिकली कुनै लजिकली कुनै प्र्याक्टिकलमा मलाई अगाडि प्रुभ गर्नुपर्ने छ भने त्यतिखेर म के गर्छु त नट अपरेटर युज गर्छु। जहाँनिर के हुन्छ त एउटाको भ्यालु सँगसँगै अर्को भ्यालु हामीलाई लिनुपर्ने, ठिक छ नि। त्यसै नट अपरेटरको इक्जाम्पल लिनुपर्ने छ भने हामी प्रोग्रामिङमा त्यसै खासै युज गर्दैनौँ होइन। मैले अघि पनि भनिसकेँ प्रोग्रामिङमा नट अपरेटरको युज खासै हामी, किनकि यसको भ्यालु ठ्याक्कै उल्टो आइरहेको हुन्छ। जसरी ए नट बी भन्ने बित्तिकै यदि हामीले यसरी लेख्यौँ भने अब यो नट भनेको सिम्बल पनि हामी यसरी डिभाइड गर्न सक्दैनौँ। यो भनेको क्युबिसिकमा हामी युजै गर्दैनौँ, ठिक छ नि। यो नटको भ्यालु भनेको हामी सी प्रोग्रामिङमा अगाडिको प्रोग्रामिङमा युज गर्छौँ। अब म यो अलिकति यो ट्र्याकभन्दा बाहिर कुरा गर्छु है। ट्र्याकभन्दा बाहिर कुरा किन गर्छु भनेपछि लजिक अपरेटरको युज हामी बेसिकली अहिले हामी अपरेटरको टाइप हेर्दैछौँ भने अपरेटरको लजिक अपरेटर टाइप नट हो भन्ने हामीले पढ्नुपर्छ। तर लजिकको युज कहाँनिर हुन्छ म भन्छु। जब हामी ठुलो प्रोग्रामिङ, जस्तै अघि पनि मैले भने सी क्युबिसिकमा हामी बेसिकली यसको युज गर्दैनौँ होइन। जब हामी सी र सी प्लस प्लस त्योभन्दा माथिको प्रोग्रामिङ गर्न जान्छौँ त्यतिखेर जब हामी कुनै त्यो प्रोग्रामलाई हार्डवेयरसँग कम्पेयर गरेर अथवा इलेक्ट्रोनिक्स डिभाइसेसहरूको टाइपमा गएर जब हामी लजिक गेट्सको कुरा गर्छौँ, यहाँनिर जसरी स्विचको कुरा गरौँ न, स्विच अन अफको कुरा हामी गर्छौँ नि होइन। हो त्यो कुराहरूमा चाहिँ हामी के भन्न सक्छौँ भने हाम्रो नट गेटको काम चाहिँ त्यतिखेर युज हुन्छ जहाँनिर हामी लजिक गेट्सको कुरा गर्छौँ। यो अलिकति बुझ्न अहिलेको लागि अलिकति बुझ्न गाह्रो हुन्छ, अलिकति गाह्रो हुन्छ। किन भनेपछि हामी प्र्याक्टिकल यसलाई कुनै प्रोग्राममा हालेर अहिले हेर्न सक्दैनौँ होइन। क्युबिसिकमा त्यति खासै हामी युज पनि गर्दैनौँ है। र यस्तो कुनै खासै प्रोग्रामहरू छ भने म प्र्याक्टिकल सेसन गर्ने बेलामा चाहिँ म तपाईँहरूलाई भयो भने सम्भव छ भने म यसको प्रोग्राम पनि तपाईँलाई गर्दिनँ। तर यो खासै अहिलेको लागि बुझ्नको लागि मात्रै हो कि लजिक अपरेटरमा के हुन्छ भने जहिले पनि रिभर्स आउटपुट आउँछ है। र यसमा कुनै पनि भ्यालु दुईवटा भ्यालु कम्बाइन भएर आउँदैन, सिङ्गल भ्यालु। यदि एउटाको भ्यालु पोजिटिभ छ भने त्यसको आन्सर नेगेटिभ आउनु पर्यो, यसरी बुझ्नु पर्यो। र यसलाई अहिलेको लागि हामी यति नै बुझौँ, ठिक छ नि। र नेक्स्ट अपरेटर भनेको हाम्रो के छ त स्ट्रिङ अपरेटर। अब यो म्याक्सिममले पढि पनि सकेको छ, युज पनि गरिसकेको छ। र यो अपरेटर चाहिँ अब के गर्छ यसलाई हामी हेरौँ। यो धेरै गाह्रो छैन, एकदम सजिलो। स्ट्रिङ अपरेटर भन्नाले के छ भने अपरेटर विच इज युज टु कम्बाइन अर एड टु अर मोर स्ट्रिङ। अब स्ट्रिङ भनेको हामी बुझिहाल्छौँ कि कुनै पनि भेरिएबलसँग कुनै पनि नेमसँग अथवा भ्यालुसँग जोडिएको जुन डलर साइन हुन्छ त्यसले के गर्छ त त्यो स्ट्रिङ भ्यालु भनेर डिफाइन गर्छ। अब स्ट्रिङमा हामी जहिले पनि क्यारेक्टर मात्रै होइन नम्बर पनि एक्सेप्ट गर्न सक्छौँ। यो कुरा चाहिँ बुझिराख्नु कि क्यारेक्टर भ्यालु भनेको एबिसिडी मात्रै होइन, हामी नम्बरहरू पनि इनपुट गर्न सक्छौँ स्ट्रिङमा, तर इन्टिजरमा गर्न सक्दैनौँ। यो भेरिएबलको टाइप जसरी अघि एकजनाले सोध्दै हुनुहुन्थ्यो कन्स्ट्यान्टको टाइप र भेरिएबलको टाइपको बारेमा पनि पढ्नु पर्यो। त म प्लानिङ यही गर्छु कि नेक्स्ट सेसनहरूमा म यसको टाइप चाहिँ विस्तारमा लिएर आउँछु एकदम। कि भेरिएबलको भित्रभित्र कोही टाइप हुन्छ, कन्स्ट्यान्टको भित्रभित्र कोही टाइप हुन्छ होइन, त्यसको पनि भित्र कतिवटा डिस्ट्रिब्युटेड टाइपहरू हुन्छ। त्यो कुराहरू चाहिँ हामीले विस्तारमा गऱ्यौँ भने अलिक सजिलो हुन्छ। तर यो क्लासमा डिस्कस अहिले चाहिँ गर्न मिल्दैन, किनकि क्लासमा त्यो डिस्कस गर्न थाल्यो भने त्यसको टपिक पनि मैले यहाँ हाइलाइट गरेको छैन है। डिस्कस गर्न थाल्यो भने यो क्लास धेरै लम्बिन्छ, हामीले अगाडि जम्पिङ सेसन पनि पढ्नु पर्नेछ। त्यसको लागि स्योरली म एउटा नेक्स्ट सेसन बनाउँछु भित्रभित्रको टपिकहरूको लागि है। अहिलेको लागि स्ट्रिङ अपरेटर हामी हेरौँ। स्ट्रिङ अपरेटर के छ भने जुन अपरेटरले युज गरेर दुईवटा स्ट्रिङ भ्यालुलाई अथवा दुईभन्दा बढी स्ट्रिङ भ्यालुलाई कम्बाइन गर्ने काम गर्छ। जसरी यहाँ इक्जाम्पलमा हामी हेरौँ एउटा ए स्ट्रिङ मैले लिएँ सपोज अनलाइन भनेर, र ए स्ट्रिङ डबल कोटमा किन छ भनेपछि जहिले पनि हामी क्यारेक्टर सेट जब हामी इनपुट गर्छौँ त्यो चाहिँ केमा हुन्छ त डबल कोटभित्र हामी राख्छौँ। यो कुरा बुझ्नु पर्ने। ठीक, अब भेरिएबल कुरा भनिन्छौँ है। जब हामी इनपुट गर्छौँ नेम अथवा इनपुट गर्छौँ कुनै नम्बर हामी लेख्छौँ एन मात्रै, ठिक छ नि। तर त्यतिखेर मैले यदि इनपुट नेम लेखेँ भने
त्यतिखेर मलाई एन मात्र लेख्न मिल्दैन, किनकि यदि मैले कुनै भेरिएबल सिंगल क्यारेक्टर भेरिएबल लेख्छु छु भने यसले के गर्छ, यसले इन्टिजर भ्यालु एक्सेप्ट गर्छ मात्रै। इन्टिजर भनेको 0 देखि 9 सम्मको भ्यालु अथवा त्यसको कम्बिनेसन। र जसरी मैले यहाँनिर एउटा भेरिएबल स्टोर गरेको छु, क्यारेक्टर स्टोर गरेको छु, केमा त ए स्ट्रिङ भन्ने एउटा भेरिएबलमा मैले स्टोर गरेको छु हैन। किनकि म के भन्दै थिएँ भने इनपुट यदि मैले इन्टिजर भ्यालु लिन सक्यो भने म डाइरेक्ट एन भनेर डिस्क्राइब गर्न सक्छु हैन। तर मैले इनपुट नेम स्टोर गर्नु छ भने मलाई अल्फाबेट स्टोर गर्नुपर्ने छ, कि त ए देखि जेड को कम्बिनेसन स्टोर गर्नुपर्ने छ। त्यसैले हामी के गर्छौं त एउटा स्ट्रिङसँग भेरिएबललाई हामी डिफाइन गर्छौं, र जब हामी कुनै नेम इन्ट्री गर्दैछौं त्यतिखेर स्ट्रिङसँग डिफाइन हुने भेरिएबल जहिले पनि केमा हुन्छ त डबल कोट भित्रमा हुन्छ। यो कुरा चाहिँ ध्यान दिनु है। स्ट्रिङ जब हामी डिफाइन गर्छौं त्यो चाहिँ केमा हुन्छ त जहिले पनि डबल कोट भित्रमा हुन्छ, चाहे त्यो नम्बर नै किन नहोस् हैन, त्यो डबल कोट भित्रैमा हुन्छ। डबल कोट भित्र त्यो भ्यालु छैन भने स्ट्रिङले त्यसलाई एक्सेप्ट गर्दैन, ठीक छ नि। जब हामी n = 1 2 3 4 यहाँ लेख्यौं भने हैन, यो n भनेको एउटा इन्टिजर भ्यालु भयो जुनमा चाहिँ 1 2 3 4 भनेर स्टोर भयो, र त्यही n स्ट्रिङमा मलाई 1 2 3 4 हाल्नु पर्ने छ भने त्यो 1 2 3 4 लाई मैले के गर्नु पर्छ त जहिले पनि डबल कोट भित्र राख्नु पर्छ। अब यहाँ स्ट्रिङ अपरेटरको हामी युज हेरौँ कि ए स्ट्रिङ भनेर अनलाइन भनेर मैले एउटा स्टोर गरे हैन, कुनै पनि वर्ड अथवा लेटर, र बी स्ट्रिङ भनेर एजुकेसन भनेर मैले स्टोर गरे भने जब मैले थर्ड भेरिएबल कुनै डब्ल्यू स्ट्रिङ भनेर ए स्ट्रिङ प्लस बी स्ट्रिङ लेखे भने यो प्लस भन्ने अपरेटरले के गर्छ त यसले अनलाइन प्लस एजुकेसनलाई कम्बाइन गरेर के गर्दैछ त अनलाइन एजुकेसन भन्ने एउटा वर्ड बनाइदियो। भनेपछि अनलाइन भनेको डिफरेन्ट स्ट्रिङको भ्यालु थियो ए स्ट्रिङको, र एजुकेसन भनेको डिफरेन्ट स्ट्रिङको भ्यालु थियो बी स्ट्रिङको। यसले के गर्यो त यसले दुईटैलाई जोडेर हैन, प्लसको काम यसले के गर्यो त यसले दुईटैलाई जोडेर के गर्यो त अनलाइन एजुकेसन भनेर एउटा सिंगल वर्ड बनाइदियो। त्यसैले हामी हेर्न जान्छौं कि यो प्लस साइनले के गर्यो त प्लस साइन, व्हाट इज प्लस साइन हियर, यहाँ देखाइरहेको छ यो एरोले कि हियर प्लस साइन इज नोन एज स्ट्रिङ अपरेटर। यही प्लस साइनलाई हामी भन्छौं स्ट्रिङ अपरेटर, जसले के गर्दैछ त दुईटा स्ट्रिङको भ्यालुलाई के गर्दैछ कम्बाइन गर्ने काम गर्दैछ है, जोड्ने काम गर्दैछ। र यो प्रोसेसलाई हामी के भन्छौं त कन्क्याटिनेसन पनि भन्छौं। कन्क्याटिनेसन प्रोसेस भने के हो त जब हामी कुनै एक भन्दा बढी भनौं न दुईटा क्यारेक्टरलाई लिएर जब हामी जोडेर एउटा वर्ड बनाउँछौं सिंगल वर्ड, त्यो प्रोसेसलाई हामी भन्छौं कन्क्याटिनेसन। जसरी फर एक्जाम्पल मैले एबीसी लिएर अनि प्लस डीईएफ लेखे भने हाम्रो आन्सर के आउन जान्छ त एबीसीडीईएफ भनेर कम्बाइन भएर आन्सर आउँछ नि। यो जुन जोड्ने प्रोसेस छ यो छुट्टै छुट्टै भेरिएबललाई, यसलाई हामी के भन्छौं त यो प्रोसेसलाई हामी भन्छौं कन्क्याटिनेसन। र यो प्रोसेस कसरी पोसिबल छ, यो प्रोसेस पोसिबल छ हाम्रो यो प्लस अपरेटरले गर्दा, र त्यही प्लस अपरेटरलाई हामी के भन्छौं त त्यही प्लस अपरेटरलाई हामी भन्छौं स्ट्रिङ अपरेटर। यहाँ यस्तो बुझ्नु भएन कि यदि फर एक्जाम्पल मैले डब्ल्यू स्ट्रिङ लेखेर अनि 1 2 3 4 अनि त्यसपछि 2 3 4 लेखेको छ भने त्यो 1 2 3 4 र 2 3 4 एडिसन भएर आउँछ, त्यस्तो हुँदैन, त्यो कम्बाइन मात्रै हुन्छ। यसरी फर एक्जाम्पल यो अनलाइन म एक्जाम्पल दिन्छु है, अनलाइनको ठाउँमा मैले लेखिदिए 1 र 2 डबल कोटमा, ठीक छ नि, र एजुकेसनको ठाउँमा मैले लेखिदिए 3 र 4, ठीक छ नि। जब हाम्रो यो कन्क्याटिनेसन गरिसकेपछि जब यो प्लस स्ट्रिङ अपरेटर राख्ने काम गर्छ, यसले के गर्छ यसले 1 2 + 3 4 लाई एड गर्ने भनेको जोडेर एउटा सिंगल डिजिट बनाउने काम गर्छ। यो बुझ्नु, यसरी नबुझ्ने कि 1 2 + 3 4 गरेर एड गरेर भ्यालु दिन्छ, त्यस्तो हैन। यसले एड गर्दैन, यसले के गर्छ त यसले जस्ट दुईटा स्ट्रिङहरुलाई जोडेर एउटा सिंगल स्ट्रिङ भ्यालु बनाएर दिन्छ। यहाँ कन्फ्युज नहुने है, यहाँ के गर्छ यसले 1 2 + 3 4 लाई के बनाइदियो 1 2 3 4 भनेर बनाइदियो। यो कुरा बुझ्ने, यो हो मेन चाहिँ स्ट्रिङ अपरेटरको काम है, जसलाई हामी र यो जोड्ने प्रोसेसलाई हामी के भन्छौँ त कन्क्याटिनेसन पनि भन्छौँ, ठीक छ नि। अब नेक्स्ट टपिकमा हामी जाउँ। नेक्स्ट टपिक इज एक्सप्रेसन। अब यो चारवटा अपरेटर जुन हामीले पढ्यौं अहिले, जुन यो चारवटा अपरेटरको बारेमा हामीले अर्थमेटिक, कम्प्यारिजन, लजिकल र स्ट्रिङ अपरेटर, यो चार अपरेटर पढिसकेपछि यो अपरेटरको काम कहाँ हुन्छ? यो अपरेटरको काम हुन्छ कुनै पनि एक्सप्रेसन बनाउने बेलामा, काम हुन्छ अपरेटरको प्लस अपरेन्डको, जुन यहाँ लेखिरहेको छ हामी क्लियरली हेर्न सक्छौं। कम्बिनेसन अफ अपरेटर एन्ड अपरेन्ड टु प्रोभाइड मिनिङफुल रिजल्ट।
कुनै पनि अपरेटर र अपरेन्डको अपरेन्ड भनेको के हो त जुन भेरिएबल र कन्स्ट्यान्ट जुन लेटर भनौँ न कुनै लेटर अथवा कुनै नेम जुन युज भइरहेछ हाम्रो एक्सप्रेसनमा अथवा फर्मुलामा र अपरेटर भनेको जुन सिम्बल युज गरेर हामी त्यो फर्मुलालाई अपरेट गर्दैछौँ। जस्तो इक्जाम्पलको लागि यहाँ हेर्न सक्छौँ के देखिरहेको छ त सम इजिकल सम भनेको अब सम भनेको भन्ने बित्तिकै जोड्नै पर्छ भन्ने जरुरी छैन। मैले यहाँ सम भनेको एउटा भेरिएबल लिएको छु हैन प्रोग्रामिङको ल्याङ्ग्वेज भन्दाखेरि सम भनेको मैले के लिएँ त एउटा भेरिएबल लिएँ र त्यसमा म के गर्दैछु त एउटा एक्सप्रेसन बनाएँ के बनाएँ त a प्लस b इन्टु c माइनस d। अब यसले रुल के फलो गर्छ यसले जुन हामीले म्याथमेटिकल हेरेछौँ नि हामीलाई थाहा छ नि गोल्डमन्स रुल भन्ने जुन हामीले पढाएको छ म्याथमेटिक्समा हैन त्यसले यो फलो गर्छ यसको ठिक छ। तर अब यो त भनेको गोल्डमन्स रुल जुन थियो बीएमएस हुन्छ सरी डबल एस अब यो भनेको यसले म्याथमेटिक्समा हाम्रो जुन रुल छ जस्तै ब्र्याकेट हैन त्यसमा डिभिजन मल्टिप्लिकेसन एडिसन त्यसले युज गर्छ है त्यही रुल यसले के गर्नु त यसमा फलो गर्ने हो। तर हामीले यसमा एक्सपोनेन्शियलहरू है र अरू डिभिजन इन्टिजर डिभिजनहरू डिभिजनहरू युज गर्नु भने यसले अर्को रुल फलो गर्छ ठिक छ नि। त्यो रुल फलो के गर्ने हो अहिले हामी एकछिन डिस्कस गर्छौँ है। त्यसै तलको फर्म पनि हामी हेर्न सक्छौँ एरिया हामीले कुनै एउटा सिम्पल फर्मुला लेखेका छौँ एरिया ए इक्वल्स टु त्यसपछि यहाँ पाइको भ्यालु हाल्यो अनि मल्टिप्लाई गरेर 5 को स्क्वायर गरेको मतलब 5 लाई मैले रेडियस दिएँ भने यसले एउटा फर्मुला बनिरहेको छ हैन। यो एक्सप्रेसन भने के हो त जुन सिम्बल यहाँ युज भयो त्यो सबै अपरेटर हो है र जुन भेरिएबल र कन्स्ट्यान्ट युज भइरहेछ त्यो सबै के हो त हाम्रो अपरेन्डहरू हो भनेर हामी है। यो थियो हाम्रो एक्सप्रेसन र अपरेटरको कुराहरू हैन जुन हामीले एजेन्डामा सुरुमा ट्याकल गर्यौँ कि अपरेटर र एक्सप्रेसन कसरी हुन्छ र एलिमेन्ट्स अफ क्युबिसिकहरू के हो हैन। यो जम्मा 6 वटा एलिमेन्ट्स हामीले हेर्यौँ जुनमा चाहिँ बाँकी एलिमेन्ट्स हामीले पहिला डिस्कस गरिसकेका छौँ र आज चाहिँ हामीले के हेर्यौँ त अपरेटर र एक्सप्रेसनको बारेमा हामीले हेर्यौँ है। र अब हामी नेक्स्ट जम्प गर्छौँ केमा कि लास्ट क्लासमा हामीले डिस्कस गरिसकेका छौँ के भनेपछि कन्डिसनल स्टेटमेन्ट के हो र लुपिङ स्टेटमेन्ट के हो हैन। र यो क्लासमा हामी के गर्छौँ भनेपछि अब कुरा गर्छौँ हामी जम्पिङ स्टेटमेन्ट हो हुन्छ नि। जम्पिङ स्टेटमेन्ट के हो त्यो हामी सर्टकटमा आज हेर्छौँ र एक दुईवटा इक्जाम्पल पनि गरेर हामी पटापट त्यसलाई निकालिहाल्छौँ ठिक छ न। जम्पिङ स्टेटमेन्ट भने के हो त्यो कुरा पहिला हामी बुझिहाल्यौँ। यो स्टेटमेन्ट चाहिँ बेसिकली हामी क्युबिसिकमा त्यति खासै प्रयोगमा प्र्याक्टिकलमा ल्याउँदैनौँ हैन। हामी वाइल लुप र फर लुप युज गरेर अथवा कन्डिसनल स्टेटमेन्ट युज गरेर बाँकी प्रोग्रामहरू गरेर हुन्छन् किनकि हाम्रो सानो सानो प्रोग्रामहरू धेरै फङ्सनको युज नभएको कारणले चाहिँ हामी के गर्छौँ भने लुपिङ कन्सेप्टमा वाइल लुप र फर लुपको युज गरेर प्रोग्राम गरिहाल्छौँ हैन। र धेरै नै कम्प्लेक्स ठुलो प्रोग्राम नभएको कारणले हामी के गर्छौँ त गो टु र अगाडि जुन म नेक्स्ट टपिक यहाँ पढ्न गइरहेको सिलेक्ट केसको कुरा गर्छौँ। सिलेक्ट केस चाहिँ हामी के हुन्छ त धेरै ठुलो प्रोग्राम नगरेको कारणले हामी खासै गर्दैनौँ है। हुन त गर्न सिकियो भने यो चाहिँ एकदम इजी प्रोसेस भन्न सकिन्छ हैन धेरै नै इजी छ र यसलाई प्रोग्रामिङ गर्न धेरै कम्प्लेक्स पनि हुँदैन तर अलिकति सिन्ट्याक्समा ध्यान दिनुपर्छ। र यसलाई हामी कसरी बुझ्न सक्छौँ भनेपछि जुन जब कुनै एउटा स्टेटमेन्ट हैन एक प्लेसदेखि अर्को प्लेसमा कुनै फङ्सनले गर्दाखेरि जम्प हुन्छ हैन कुनै एउटा प्रोग्राममा कुनै एउटा स्टेटमेन्ट हुन्छ एक ठाउँदेखि अर्को ठाउँ अथवा त्यो भन्न सकिन्छ कि कुनै एउटा स्टेटमेन्ट जब कुनै कन्डिसनको केसमा जब भ्यालु एक ठाउँदेखि अर्को ठाउँ जम्प भइरहेको हुन्छ हैन त्यतिखेर हामी त्यो स्टेटमेन्टलाई के भन्न सक्छौँ त जम्पिङ। जसरी अब यो भनेको होइन कि लाइक एक प्लेसदेखि अर्को प्लेसमा स्टेटमेन्ट जम्प भइरहेको छ प्रोग्राममा त्यो भनेको होइन। हाम्रो कन्डिसनको बेसमा जब हाम्रो भ्यालु जम्प हुन्छ हैन त्यसलाई हामी भन्छौँ जम्पिङ स्टेटमेन्ट। त्यो चाहिँ जुन स्टेटमेन्टमा हाम्रो भ्यालु जम्प भएर जान्छ। त्यसरी इक्जाम्पलको लागि हामी हेर्न सक्छौँ लाइक मैले एउटा नम्बर लिएँ n भनेर ठिक छ नि र मैले यहाँ चेक गरेँ इफ n मोर 2 इक्वल्स टु 0 छ भने हैन यदि यो छ भने त्यसपछि हामीले के गरिरहेको छौँ यहाँ अब यहाँ गो टु भन्ने एउटा के गरिन्छ हामीले जम्प क्रिएट गर्यौँ भन्न सकिन्छ। जम्प भने के दुईटा जम्प मैले क्रिएट गरेँ एउटा इभेन भनेर जम्प क्रिएट गरेँ एउटा अड भनेर जम्प क्रिएट गरेँ ठिक छ नि। यो एउटा लुप मैले बनाएँ यहाँसम्म हेर्न सकिन्छ इफ कन्डिसन हैन एउटा लुप सरी कन्डिसन स्टेटमेन्ट मैले बनाएँ र मैले के गरेँ त यहाँबाट एउटा कन्डिसन राखेर हामीले चेक गर्यौँ कि इफ n को भ्यालु जुन नम्बर मैले हालेको छ त्यसको भ्यालु 2 ले डिभाइड गर्छ जब मोड भनेको रिमाइन्डर अघि हामीले हेर्यौँ रिमाइन्डर जब 2 आउँछ त्यसपछि के हुनु पर्छ मेरो जम्प स्टेटमेन्ट जम्प भएर कहाँ जानु पर्छ इभेन भन्नेमा यहाँ इभेन भन्ने हामीले बनाइरहेको छ नि इभेनको कुरा यहाँ छ
है र त्यसपछि यदि यो भएन भने इक्वल टु 0 भएन भने जम्प गरेर कहाँ जान्छ त अडमा जान्छ हामीले त्यहाँ अड भन्नुको लागि हामी यहाँ बनाइरहेको यो इभेन र अड छुट्टै छुट्टै किन बनाइयो त अब यहाँ कुरा आउँछ कि अस्ति गरेको प्रोग्राममा सिम्पल कन्डिसनमा गर्दा भइहाल्थ्यो कति सजिलो छ तर यसमा चाहिँ अलिकति किन यति धेरै स्टेप लानु पर्यो सानो प्रोग्राममा यदि हामीले गो टु र लेभलको युज गर्यौँ भने अलिकति गाह्रो नै हुन्छ गाह्रो नै देखिन्छ होइन त्यसैले मैले अघि भने कि यो चाहिँ अलिकति बढी कम्प्लेक्स प्रोग्रामिङमा चाहिँ युज हुन्छ ठिक छ नि अलिक बढी प्रोग्रामिङ गर्ने बेलामा चाहिँ युज हुन्छ त्यसरी अब फेरि एकचोटि बुझौँ कि गो टु र लेभलको कुरा हामी यहाँ गर्छौँ गो टु लेभल चाहिँ लेभल भनेको त्यही हो जुन मैले अघि इभेन्ट र अर्डर कुरा कुन लेभलमा जाने यदि मेरो कन्डिसन सेटिस्फाइड भयो भने कुन लेभलमा जाने इभेन्टको लेभलमा जाने यहाँ आएर यो आउटपुट प्रिन्ट गर्ने कि अथवा एल्स भएन भने अड भन्ने लेभलमा जाने र त्यसपछि आएर यो आउटपुट प्रिन्ट गर्ने होइन मेरो दुईवटा आउटपुट छ ट्रु र फल्स तर ट्रु र फल्सलाई मैले के गरेँ त दुईवटा लेभलमा डिस्ट्रिब्युट गरिदिएँ एउटा लेभलको नाम इभेन्ट अर्को लेभलको नाम अड भनेर ठिक छ नि यो सिन्ट्याक्स यसरी बुझ्न सकिन्छ कि हामी के गर्छौँ त प्रिन्टिङ स्टेटमेन्टलाई एउटा कन्डिसनको बेसमा प्रिन्टिङ स्टेटमेन्टमा हामी के गर्छौँ त लेभलमा छुट्याउँछौँ क्या यदि एउटै कन्डिसनमा एकभन्दा दुईभन्दा तीनभन्दा बढी आउटपुट आउनेवाला छ भने होइन कम्बाइन्ड स्टेटमेन्टहरू आउनेवाला छ भन्नको लागि त्यो टाइममा हामी के गर्छौँ लेभल छुट्याएर आउटपुट निकाल्छौँ यहाँ हामी मैले एउटा सिम्पल प्रोग्राम गरेँ कि लेभल छुट्याएर कसरी हामी आउटपुट निकाल्न सक्छौँ अब यसको सिम्पल इक्जाम्पल हामी एउटा एक्चुअली प्रोग्रामिङ रन गरेर हेरौँ ठिक छ नि म एउटा सानो प्रोग्राम रन गरेर देखाइदिन्छु त्यसपछि हामी मजाले बुझ्न सक्छौँ यो प्रोग्रामिङ चाहिँ हामी कसरी गर्छौँ अब सिम्पल हामी के गर्छौँ भनेपछि यही प्रोग्रामलाई टाइप गरौँ टीएलएस अब इनपुट एनी नम्बरको ठाउँमा नलेखेर मैले के गरेको डाइरेक्ट एन नै लेख्छु हामी बुझ्न सकिहाल्छ त्यसपछि मैले एउटा कन्डिसन क्रिएट गरेँ कि इफ एन मोर इज इक्वल टु 0 छ भने देन हैन देन के भन्छ गो टु इभेन्ट अब एउटा लेभलमा क्रिएट गर्छु गो टु कुन लेभल इभेन्ट भन्ने एउटा लेभल बनाएँ नाममा कुनै पनि दिन सक्छु एल्स यदि यो भएन भने कहाँ जाने त गो टु अड भन्ने एउटा लेभलमा जानुहोस् भनेर त्यसपछि के गर्नु त कन्डिसनलाई बन्द गर्नु मिन्स यदि यो कन्डिसन भएपछि इफ कन्डिसन हामीले पढिसकेका छौँ यो गर्न सजिलो हुन्छ अलिकति के छ भने त्यो इफ कन्डिसन के थियो भने यदि यो कन्डिसन प्रुभ भने डाइरेक्ट हामी प्रिन्ट गर्थ्यौँ नि तर यहाँ के छ भने लेभलमा फ्यालेर भनौँ न लेभलमा जम्प गराएर त्यसैले यसलाई जम्पिङ सिग्नल भनिन्छ है लेभलमा जम्प गराएर हामीले आउटपुट निकाल्ने काम गर्छौँ र त्यसपछि हामी के गर्छौँ लेभल क्रिएट गर्छौँ त्यसरी मैले इभेन्ट भन्ने एउटा लेभल बनाएको छु लेभलको भ्यालु त हाल्नु पऱ्यो नि त मैले के गरेँ प्रिन्ट अब इभेन्ट नम्बरमा के हुन्छ त नम्बर इभेन्ट भनेर ठिक छ नि र अडको लेभलमा यदि जम्प भएर आयो भने त्यहाँ प्रिन्ट के हुनु द नम्बर त्यसपछि के हुन्छ मेरो प्रोग्राम बन्द हुन्छ र यसलाई सिम्पली मैले एउटा एक्चुअली रन गरेर हेरेँ मैले अब नम्बर हाल्नु पऱ्यो स्कुल मैले 5 हालेँ यसले के भन्दैछ त नम्बर अड भन्ने बित्तिकै अब सिम्पल कुरा यहाँ बुझ्न सकिन्छ कि जब मैले 5 भनेर भ्यालु हालेँ यो एन भन्ने ठाउँमा त 5 हाल्न बित्तिकै यसले के गर्यो 5 मोर 2 मतलब 5 मोर 2 भनेको 5 लाई 2 ले डिभाइड गरेर रिमाइन्डर निकाल्यो त अभियसली 5 लाई 2 ले डिभाइड गरेर रिमाइन्डर 1 आउँछ 1 = 0 भएन भनेपछि यो इभेन्टमा गएन कहाँ गयो त त्यो गयो अडमा गो टु अड भन्ने बित्तिकै कुन लेभलमा जम्प भयो त्यो अडको लेभलमा जम्प भएर उसले आउटपुट के देखायो हाम्रो नम्बर इज अड भनेर त्यसैले कन्डिसनको बेसमा हामी लेभलमा जब आउटपुटलाई जम्प गराउँछौँ अथवा प्रिन्ट हुने स्टेटमेन्ट जम्प गराउँछौँ त्यसलाई नै हामी भन्छौँ जम्पिङ स्टेटमेन्ट भनेर ठिक छ नि ओके दिस साइन डिनोट दैट वी आर क्रिएटिङ अ लेभल एन्ड एन्डिङ द लेभल जुन सेमिकोलनको साइन जुन यहाँ देखाइरहेको छ दुईटा इभेन्ट पछि यसको मतलब के हो त हाम्रो लेभलको नाम जुन हामीले डिफाइन गर्यौँ त्यो नाम सक्यो अनि त्यसलाई लाइनलाई बन्द गर्नुपर्छ त्यो भन्न खोजेको त्यसरी यहाँ हामी हेर्न सक्छौँ लेभल पछि यहाँनिर नाम डिफाइन गरेको छ नि हैन यो सेमिकोलन हामी यहाँ पनि दिन सक्छौँ है त्यो डिफाइन गर्नको लागि अथवा त्यो जुन नाम सक्यो हैन यो नाम यसको लागि यो नाम सपोज मैले इभेन्ट पछि अझै के कुरा थप्नु छ भने यो सिम्पल यो साइनको भित्र थप्नु पर्छ अनि मात्रै त्यो लेभलको नाम डिफाइन लेभलको नाम डिफाइन भइसकेपछि के गर्नुपर्छ हामीलाई त्यसलाई बन्द गर्नु जसरी हामीले यहाँ यो स्टेटमेन्ट सकेपछि यहाँ सेमिकोलन दिएको छ नि यहाँनिर हामी हेर्न सक्छौँ नि मजाले यहाँ सेमिकोलन हामीले दिएको छ किन यसको मतलब के हो त यो मेसेज सक्यो अब भ्यालु हाल्नु पर्यो भेरिएबलको त्यो दिएको हो क्या त्यसको लागि यो सेमिकोलन भनेको के हो त हाम्रो लेभलको नाम सक्यो यहाँनिर अब यही जुन नाम हामीले डिफाइन गरेछ
त्यो एउटा लेभल भएर यहाँ क्रिएट हुनु पर्यो, त्यसको भ्यालु त्यहाँ आउनु पर्यो भन्ने बुझ्यो। ठिक छ नि, लेभल हामी यसरी बुझ्छौँ। गो टु लेभल कतिखेर युज हुन्छ भनेपछि जब हामीसँग कम्प्लेक्स प्रोग्रामिङ हुन्छ। कम्प्लेक्स भन्नाले जब हामीसँग एकभन्दा बढी कन्डिसन छ प्रोग्राममा र त्यसपछि त्यो कन्डिसनको बेसमा स्टेटमेन्टहरू मिक्स म्याच भइरहेछ, मतलब यतादेखि उता जम्प गर्नुपर्ने, फेरि कन्डिसन चेक गर्नुपर्ने, फेरि अर्कोमा जम्प हुनुपर्ने हो, त्यस्तो कन्डिसनहरू छ। त्यहाँनिर चाहिँ हामी सिम्पल कन्डिसन स्टेटमेन्ट युज नगरेर अथवा लुपिङ युज नगरेर हामी गो टु युज गर्छौँ। यो खासै हामीले मैले अघि पनि भने क्युबीसिटमा त्यति खासै हामीले प्रोग्रामिङहरू बेसिक प्रोग्रामिङहरूसँग गर्दैनौँ होइन। जब हामी अगाडि प्रोग्रामिङ गर्न जान्छौँ सी सी प्लस प्लसहरू, त्यसमा चाहिँ यो कुरा युज गऱ्यो भने यो बढी फाइदा हुन्छ। किन भनेपछि यो कुरा युज हुनु भनेको कहाँ हो त, फङ्सनमा युज हुने हो क्या। फङ्सन भनेको जब एक प्रोग्राममा डिफ्रेन्ट मोड्युल बनिरहेको हुन्छ त्यतिखेर युज हुने होइन। तर यहाँ त हामीले अहिले मोड्युलको बारेमा त्यति खासै पढेको छैन। अहिले अगाडि जुन हामी पढ्छौँ त्यो पनि खासै छैन, त्यो पनि खासै के हो त यसमा युज हुनेवाला छैन। त्यसैले हामी के गर्छौँ त यसलाई सिम्पल तरिकाले बुझ्छौँ र यसलाई किन युज गर्दैनौँ भनेपछि यो अलिकति कम्प्लेक्स हुन जान्छ, त्यही कारणले हामी युज गर्न सक्दैनौँ अथवा गर्दैनौँ पनि। ठिक छ नि, त्यो गो टु लेभलको युज हामी यसरी हेर्न सक्छौँ। यसको सिन्ट्याक्सलाई अर्को तरिकाले युज पनि गर्न सकिन्छ। लाइक जसरी हामी वाइल र डु लेख्छौँ नि तल गएर अथवा वेन लेख्छौँ तल गएर, त्यसै हामी डु र वाइल पनि युज गर्न सक्छौँ, उल्टो पनि गर्न सक्छौँ होइन। यसमा पनि गर्न सकिन्छ। यसमा लेभल पहिला छुट्याएर अनि इफ गो टु त्यो स्टेटमेन्ट तल ल्याउन सकिन्छ। जसरी अघि हामी हेरौँ यो जुन लेभल जुन यहाँ छुट्याएको छ नि दुईवटा हामीले इभेन्टको छुट्टै लेभल र अरको छुट्टै लेभल, यो लेभललाई यहाँ माथि छुट्याएर पनि त्यसपछि पनि यो कन्डिसन गर्न सकिन्छ। ठिक छ नि, उसले के गर्छ त अटोमेटिक यसलाई खोज्छ कि गो टु इभेन्ट भन्ने बित्तिकै यसले इभेन्टलाई खोज्छ र त्यहाँदेखि त्यहाँ जम्प गर्छ। अडमा आयो भने अडले के गर्छ त अड भन्ने लेभल खोज्छ र यहाँ आएर जम्प गर्छ क्या हो। त्यही कारणले यसलाई भनेको जम्पिङ स्टेटमेन्ट भनेको हो। मिन्स कन्डिसनको बेसमा लेभलको बेसमा स्टेटमेन्टलाई यहाँदेखि जम्प गराउनु भन्नुहुन्छ। त्यसैले यसलाई भनिन्छ जम्पिङ स्टेटमेन्ट। ठिक छ नि, यसको इक्जाम्पल हामीले हेऱ्यौँ र यसमा अब के गर्नुपर्ने हुन्छ भने हामीले प्र्याक्टिस गर्नुपर्ने हुन्छ। र कुनै त्यस्तो प्रोग्राम यदि आएन, प्र्याक्टिस गरेपछि आउटपुट आएन अथवा कुनै लाइन बुझिएन भने त्यसलाई के गर्ने भने हामी मैले अस्ति पनि भनिसकेँ लाइक प्रोग्रामिङहरू कलेक्ट गरौँ। जस्तो अहिले हामी पोस्ट हेर्न जाँदाखेरि पेजमा 3-4वटा प्रोग्रामिङहरू आइरहेछ, त्यस्तो प्रोग्रामिङहरू कलेक्ट गरौँ र मिनिमम 10वटा प्रोग्रामिङ भइहाल्यो भने त्यसपछि हामी यसरी नै बसेर 1 घन्टाको सेसन गरेर त्यो प्रोग्रामिङहरू लाइभ यहाँ बसेर हामी सल्भ गर्छौँ। त्यसले गर्दा के हुन्छ भने हाम्रो क्लियर कन्सेप्ट क्लियर हुन्छ। ठिक छ। अब नेक्स्ट हामी हेरौँ जसरी हामीले यो गो टु र लेभल युज गरेर हामी जब स्टेटमेन्टलाई जम्प गराउन सक्छौँ त अर्को हाम्रो एउटा जम्पिङ स्टेटमेन्ट राखौँ अथवा यसलाई हामी केस स्टेटमेन्ट पनि भन्न सक्छौँ र सेलेक्ट केस स्टेटमेन्ट छुट्टै पनि भन्न सक्छौँ। तर यसलाई मैले जम्पमै किन राखेँ भनेपछि यसले पनि के गर्छ त भ्याल्युलाई कन्डिसनलाई आफ्नो चुज गरेको भनौँ न एउटा केसको अनुसार के गर्छ यसले जम्प गराउँछ यहाँदेखि त्यहाँ होइन। त्यस कारणले यसलाई सेलेक्ट केसलाई पनि मैले के गर्दा जम्पिङ स्टेटमेन्टमा राखेँ है। र यसलाई खासै जम्पिङमा पनि भन्न सकिन्छ किनकि यहाँ के भन्दैछ द स्टेटमेन्ट विच यु युज टु प्रोड्युस द आउटपुट एट डिफ्रेन्ट पार्ट अफ प्रोग्राम डिपेन्ड्स अपन डिफ्रेन्ट भ्यालु प्रोभाइडेड। यस डिफ्रेन्ट भ्यालु प्रोभाइड गरेको हिसाबले डिफ्रेन्ट पार्ट अफ प्रोग्राममा गएर आउटपुट खोजेर निकालेर प्रिन्ट गर्न सक्यो भने त्यो केसमा हामी यसलाई भन्छौँ सेलेक्ट केस स्टेटमेन्ट भनेर। सेलेक्ट केस कतिखेर हुन्छ जब हामी कुनै भेरिएबल यहाँ डिफाइन गर्यौँ है, त्यसपछि कुनै केस डिफाइन गर्यौँ भेरिएबलको लागि र त्यसपछि त्यो केसको अनुसार हामीले के गर्यौँ त स्टेटमेन्ट यहाँ डिफाइन गरेर अब जुन स्टेटमेन्टसँग यो केस मिल्छ मेरो त्यहाँ गएर त्यो स्टेटमेन्ट निकालेर यसले प्रिन्ट गरिदिन्छ। यसले के गर्दैछ जब हामीले कुनै इनपुट भ्यालु डिफाइन गर्यौँ र एउटा केस डिफाइन गर्यौँ त्यो केसको आधारमा के गर्यौँ हामीले स्टेटमेन्ट डिफाइन गरेर आउटपुट निकाल्यौँ। त्यसैले यसले के गर्दैछ त केसको आधारमा होइन सेलेक्ट गर्दै भेरिएबललाई के गर्छ त स्टेटमेन्टमा जम्प गर्दै आउटपुट निकाल्छ। त्यसैले हामी यसलाई के भन्छ त सेलेक्ट केस स्टेटमेन्ट। र सानो इक्जाम्पल यसको हेरौँ। जसरी हामीले एउटा प्रोग्राम यहाँनिर गरेको छ के छ प्रोग्राम त क्यालकुलेट एडिसन एन्ड सब्ट्र्याक्सन फर एनी हुनुपर्ने एनी टु नम्बर बाई चोइस। अब एउटा कुनै चोइस राखेर होइन मलाई जुन चोइस म दिन्छु प्रोग्राम त्यसरी नै रन हुनु पर्यो भन्ने खालको यो प्रोग्राम हो क्या एउटा। ठिक छ नि, जुन चोइस म दिन्छु त्यस्तै खालको प्रोग्राम आउनु त्यस्तै खालको स्टेटमेन्ट आउनु पर्यो भनेर यदि मलाई त्यस्तो कुनै प्रोग्राम गर्नु छ भने होइन म सेलेक्ट केसको युज गर्छु। त्यसरी यहाँ सिम्पल अब हेरौँ त्यसपछि मैले एउटा इनपुट गरेँ इन्टर एनी टु नम्बर ए र बी हालेँ। ठिक छ नि, र मैले यहाँ केस दुईवटा चोइस बनाएँ
1 चुज गरे भने एडिसन हुनु पर्यो, 2 चुज गरे भने सब्ट्र्याक्सन लेख्नु पर्यो, सब्ट्र्याक्सन हुन्छ है। सो 1 चुज गरे भने एडिसन हुनु पर्यो र 2 चुज गरे भने सब्ट्र्याक्सन हुनु पर्यो। त्यसपछि के गर्छौँ हामी एउटा केस बनाउँछौँ। जस्तो यहाँ लेखिरहेको छ इन्टरियर क्यालकुलेसन 1 और 2, 1 चुज गर्ने कि 2 चुज गर्ने, जुन भ्यालु म चुज गर्छु त्यो कहाँ गएर स्टोर हुन्छ, यो सी मा स्टोर हुन्छ। सी भनेको एउटा केस मैले बनाएँ। त्यसपछि हामीले के गर्यौँ त एउटा 1 अप्सन लियौँ एडिसनको लागि र 2 अप्सन लियौँ सब्ट्र्याक्सनको लागि। छ नि, यो सब्ट्र्याक्सन लियो है। त्यसपछि मैले एउटा केस बनाएँ सी भनेर चोइस गर्नको लागि। मेरो चोइस के छ त 1 भन्यो भने एडिसनमा जानु पर्यो, 2 भन्यो भने सब्ट्र्याक्सनमा जानु पर्यो। र त्यसपछि हामीले के गर्यौँ सिलेक्ट केस युज गरेर केस जुन मैले यहाँ डिफाइन गरेको छु त्यही केस मैले यहाँ डिफाइन गरेँ है। अब यो भ्यालु कुन हो त, यो भ्यालु कि त 1 आउनु पर्यो कि त 2 आउनु पर्यो, यो दुईटा भ्यालु मैले माथि दिइसकेको छु हैन। र यदि कसैले केस 1 चुज गरेछ भने अब हेर्नु यहाँ के देखाइरहेको छ तलको लाइन, केस 1 यदि कसैले चुज गरेछ भने त्यो कहाँ जम्प भएर जानु पर्यो भन्ने के लागि छ त एडिसनको लागि। त्यसैले मैले केस 1 मा के राखेँ सम भनेर, केस 2 यदि कसैले 2 भ्यालु चुज गर्यो भने सब्ट्र्याक्सनको लागि। र मान्यो यदि कसैले 1.2 लेख्यो, 1 पोइन्ट लेखेन, 2 पोइन्ट लेखेन, गल्तीले 3 लेखिदियो भने 3 को भ्यालु यहाँ छैन, किनकि 3 को लागि त म केस बनाइरहेको छु। त्यसको लागि त के भयो त त्यो एउटा रङ चोइस भयो। त्यसैले यदि यो दुईटा केससँग मेरो इनपुट मिलेन भने उसले प्रिन्ट के गर्छ, प्रिन्ट रङ चोइस, प्रिन्ट ट्राई अगेन भनेर। त्यसपछि मेरो भ्यालु हुन्छ। अब यसलाई यसरी नबुझेर हामी के गरौँ त एउटा सानो प्र्याक्टिकल गरेर हामी हेरौँ ब्रस बक्समा गएर, त्यसपछि मात्रै थाहा हुन्छ। ठिक छ नि, म यसलाई एकछिनको लागि साइड गरिदिन्छु। यही प्रोग्रामलाई टाइप गर्दाखेरि यसरी सिएलएस गरेर मैले दुईटा नम्बर मैले फुल सेन्टेन्स लेखिनँ, मैले एडब्ल्यू दुईटा नम्बर पनि है। त्यसपछि म एउटा केस बनाउँछु प्रिन्ट 1 फर एडिसन। त्यसपछि प्रिन्ट भन्ने बित्तिकै सुरुमा के आयो त यो डिस्प्ले हुन लाग्यो। यो नबुझ्ने कि यहाँनिर प्रिन्टको कुनै काम छ, प्रिन्टको मेसेज मात्रै दिइरहेको छ हामीलाई, यो भ्यालु कुन सेलेक्ट गर्छु। त्यसपछि मैले के गरेँ इनपुट गरेँ। अब इन्टर चोइस मैले कुनै चोइस आइदर 1 और 2, किनकि दुईटा भ्यालु मैले दिएको छु, एउटा 1 को लागि एडिसन र 2 को लागि सब्ट्र्याक्सनको लागि। कि त 1 और 2, तो 1 और 2 जब हामी इन्ट्री गर्छौँ त्यो कुनै भेरिएबलमा गएर स्टोर गर्नु पर्यो। त्यसको लागि मैले सी भनेर एउटा सिएच एउटा भेरिएबल। त्यसपछि मैले के गरेँ सेलेक्ट केस भनेर स्टार्ट गरेँ। र केस कहाँ छ त हाम्रो केस कुन हो, केस कि त हाम्रो 1 फर्स्ट केस हुनसक्छ कि त मेरो सेकेन्ड केस हुनसक्छ होइन, कि त मेरो केस फर्स्ट हुनसक्छ कि त मेरो केस सेकेन्ड हुनसक्छ। केस भनेको सिएच हामी यहाँ डिसाइड गर्छौँ। त्यसपछि हामी केस 1 यदि मेरो चुज भयो भने उसले के गर्छ सम गर्छ। म यहाँ डाइरेक्ट प्रिन्ट गरिदिन्छु ल, सम इज म यहाँ माथिको भेरिएबल लिएर मैले डाइरेक्ट ए प्लस गरिदिन्छु। तो मैले के गरेँ त यहाँ केस अब हामी चुज गर्छौँ त फर्स्ट केस र सेकेन्ड केस। फर्स्ट केसमा के छ, फर्स्ट केसले के गर्नु पर्यो एडिसन गर्नु पर्यो, र सेकेन्ड केसले के गर्नु पर्यो सब्ट्र्याक्सनको भ्यालु दिनु पर्यो। केस 1 मा मैले के लेखेँ सम इज ए प्लस डाइरेक्ट यहाँ गरिदिएँ मैले त्यो के भन्छ भेरिएबल लिएर मैले गरेँ। त्यसपछि हामी के गर्छौँ त केस 2 सिलेक्ट गर्छौँ। केस 2 मा के छ त उसले सब्ट्र्याक्सन गरिदिन्छ, युज डिफरेन्स लेख्छ ए माइनस बी। त्यसपछि अब हामी के गर्छौँ त अब अर्को केस लाउनु पर्यो। यदि मेरो भ्यालु अर्को कुनै चुज गरेछ भने केस एल्समा हामी के लेख्छौँ चोइस। म अलिकति सर्टकटमा लेखिरहेको छु। यो प्रोग्राम सिम्पली हामी हेरौँ ल। यसरी के छ भनेपछि यो सुरुदेखि बुझौँ। हामीले के गर्यौँ दुईटा नम्बर हाल्यौँ ए र बी, कुनै दुईटा नम्बर। त्यसको लागि मैले के गरेँ त अब एउटा दुईटा केस होइन मैले 10 वटा केस बनाएँ। 1 चुज गऱ्यो भने एड हुनु पर्यो, 2 चुज गऱ्यो भने मल्टिप्लाई, 3 चुज गऱ्यो भने सब्ट्र्याक्सन, 4 चुज गऱ्यो भने डिभिजन हैन, 5 चुज गऱ्यो भने मोड्युल। यस्तो कुनै प्रोग्राम मलाई एउटैमा गर्नु छ भने यहाँनिर के भइरहेछ, यदि मलाई यही प्रोग्राम सिम्पल डिफ्रेन्ट तरिकाले एक्सप्रेसन दिएर आउटपुट निकाल्नु पर्ने छ भने अलिकति यो भन्दा पनि लामो हुन जान्छ। तर हामीले के गर्यौँ त यहाँ चुजिङ भ्यालु हाल्दियौँ क्या। चुज गर्नको लागि हामीले के गर्यौँ त सिलेक्ट केसको युज गर्यौँ ताकि जुन अपरेटर हामी जुन नम्बर हामी चुज गर्छौँ
त्यही हिसाबले उसले के गर्छ केसमा जम्प गरेर त्यसको भ्यालु डिस्प्ले गरिदिन्छ भनेर। त्यसरी हामीले 1k को लागि लियौँ एडिसनको लागि, त्यसैले हामीले एडिसन भनेर यहाँ प्रिन्ट गराएको छ। र 2k को लागि लियौँ त डिफरेन्सको लागि, त्यसरी डिफरेन्स गरेर प्रिन्ट गराएको छ, सबट्र्याक्सन भनौँ न है। यदि 1 र 2 मध्ये कुनै पनि चुज नगरेर कसै 3 4 यो कुराहरू हालिदियो भने त उसले के भन्छ त केस एल्स भनेको यदि यो केससँग हाम्रो क्यारेक्टरसँग यदि मिलेन भने हैन, हाम्रो केससँग मिलेन भने उसले के भन्छ रङ चोइस हैन, तपाईँको चोइस ठिक छैन, कि त 1 कि त 2 चुज गर्नु पर्यो भन्ने मेसेज आउँछ। यसलाई रन गरेर हेरौँ। तपाईँ मैले दुईवटा नम्बर हालेँ 9, 5 9, 5 9, 5 भनेर दुईवटा नम्बर मैले दिएको र त्यसपछि मैले इन्टर गर्न बित्तिकै उसले के भन्दैछ अब प्रोग्रामलाई साइडमा हेऱ्यौँ भने लेफ्ट साइडमा प्रोग्रामले के हेर्दा कि 1 फर एडिसन चुज गर्नुहोस्, मिस एडिसनको लागि 1 प्रेस गर्नुहोस् यहाँनिर, अनि सबट्र्याक्सन छ यहाँनिर, सरी सेकेन्डमा सबट्र्याक्सनको लागि 2 प्रेस गर्नुहोस्। यदि मैले 1 प्रेस गरेँ भने यो माथिको ए र बी को भ्यालु एड भएर आउनु पर्यो। 9 + 5 14 भएर आउँछ। यदि मैले इन्टर गरेँ भने के देखायो यसले सम इज 14। मेरो प्रोग्रामको अनुसारले यसले के गर्यो त मैले 1 चुज गर्न बित्तिकै यसले के गर्यो सम 14 भनेर देखायो। अब नेक्स्ट टाइम मलाई डिफरेन्स गर्नु छ भने फेरि म भ्यालु हाल्छु 9,5 भनेर र मैले इन्टर गरेपछि ल मैले 2 चोइस गरेँ भने यसले के गर्छ अब सबट्र्याक्सन मिन्स इन्टर गर्न बित्तिकै यसले मलाई के दिन्छ सबट्र्याक्सन इन्टर गर्न बित्तिकै यसले मलाई के देखायो त डिफरेन्स इज 4 भनेर देखायो। त्यस्तो हामी बुझ्न सक्छौँ कि सेलेक्ट केसको युज गरेर हामी के गर्न सक्छौँ त कुनै पनि कम्बाइन्ड स्टेटमेन्ट युज हुने प्रोग्रामलाई चाहिँ हामी सेलेक्ट केस युज गरेर हामी अगाडिसम्म बढ्न सक्छौँ। कि यो बेसिकली के हुन्छ भने जब फङ्सन मैले अघि पनि भने जम्पिङ स्टेटमेन्ट र यो स्टेटमेन्ट हुन्छ होइन, सेलेक्ट केस हुन्छ, यो कतिखेर युज हुन्छ जब हामी फङ्सनको कुरा गर्छौँ। फङ्सन एकभन्दा बढी फङ्सन युज गरेर हामी प्रोग्रामिङ गरेर हुन्छौँ, त्यहाँनिर मल्टिपल ठाउँबाट आउटपुटहरू स्टेटमेन्टहरू प्रिन्ट भएर आउँछ। त्यतिखेर चाहिँ हामी के गर्छौँ भने जम्पिङ र सेलेक्ट केसको युज गर्छौँ है। हाम्रो जुन छ बेसिक्सको कुराहरू जुन थियो त्यो आज सकिने भइरहेको थियो। हामीले बेसिक्सको कुराहरू धेरै नै 3टा लेक्चर मिलाएर हामीले गरिसक्यौँ। धेरै नै बेसिक्स कुरा अब योभन्दा भित्र पनि अब भेरिएबलको टाइप्स फङ्सनको टाइप्सहरूमा जानुपर्ने छ भने हामी के गर्छौँ त अझै 1-2 लेक्चर कन्टिन्यू गरेर हामी अघि जान सक्छौँ, ठिक छ नि। त आजको लागि हामी के गर्छौँ भने यो सेसन मैले जम्पिङ स्टेटमेन्ट र अपरेटर एक्सप्रेसनको सेसन लिएको कारणले गर्दा यो सेसन आज हामी इन्ड गर्छौँ है। र नेक्स्ट सेसन जुन छ हाम्रो लागि एकदम इम्पोर्टेन्ट छ है। नेक्स्ट सेसन किन इम्पोर्टेन्ट छ भने नेक्स्ट सेसनमा अब हामी के गर्छौँ भने फङ्सन्सको बारेमा पढ्छौँ। फङ्सन्स क्युबिसिकमा कतिवटा हुन्छ र कसरी हामी फङ्सनलाई युज गर्छौँ त्यो कुरा हामी क्युबिसिकमा पढ्न जान्छौँ नेक्स्ट सेसन, ठिक छ नि। र त्यसपछिको कुरा के छ भने हामी सब र फङ्सन प्रोसिजरको पार्ट के छ, क्युबिसिकमा कुन कुन तरिकाले फङ्सन हामी युज गर्छौँ त्यो पार्ट हामी पढ्नु पर्छ, ठिक छ। यो सेसनलाई आजको लागि हामी के गर्छौँ भने यही इन्ड गर्छौँ र नेक्स्ट सेसनको लागि मैले अघि पनि भनिसकेँ जतिवटा क्वेसन छ त्यो क्वेसन जुन छ जुन क्वेसन गर्न आएन त्यो क्वेसन पोस्ट गरिदिँदा हुन्छ पेजमा गएर, ताकि म त्यसलाई के गर्छु एउटा सेसन त्यसको लागि पनि बनाउँछु है। यो अहिलेको लागि हामी के गरौँ भने यो सेसनलाई यही इन्ड गरौँ र नेक्स्ट लेक्चरको लागि अब हामी वेट गर्छौँ। Okay then fine. We are going to end the session here only. Okay. See you all in next session. Thank you so much. Okay.